नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। आज हिन्दू नेपालीहरूको महान चाड विजयादशमी अर्थात् दशैं। धर्म संस्कृति अलग अलग भए पनि सबैले दशैंलाई संस्कारका रूपमा मान्दै आएका छन्। विदेश होस् वा मुलुकका विभिन्न भागमा रहेकाहरू आजको दिन सकेसम्म आफ्नै घर परिवारसँग रमाउन चाहन्छन्। रातो टीका निधारमा लगाएर जमरा कानमा सिउरिदाको आनन्द सायद अरूले पाउलान् र, तर यो टीकामा घर आउन नपाएर विदेशमै अलपत्र परेका नेपालीको पीडा कसले पो सुन्देला। विदेशी भूमिमा दैनिक जस्तो यातना खेप्न बाध्य नेपालीहरूको समस्या कसले पो बुझ्देला। विदेशमा काम गर्न जाने रहर कसैको हुँदैन। खाडी मुलुकको त्यो गर्मीमा हप्ते हालेर काम गर्ने रहर कसको पो हुन्छ र। तर धेरै युवा त्यही गर्मीमा काम गर्न बाध्य छन्। त्यो पनि त्यति सहज छैन। पीडाले आफूलाई अरूको काममा समर्पित गर्नु बाध्यता हो। धेरै दुःख छ। नजाऊ आफ्नै मुलुकमा बेरोजगार हुनुपर्छ, जाऊ पीडाको सागरमा डुबुल्की मार्नुपर्छ। साउको कुटाइले नीलडाम, त्यो तातो घाम अनि पासपोर्ट खोसिएर बन्धक जीवन बिताउनेहरूको गुनासो कसले पो सुनिदेला। उल्टै काम गर्न गएको मुलुकले भन्छ यो त इलिगल पो बसेछ, यो कारबाहीको दायरामा आउँछ। विडम्बना भनौँ वा हाम्रो नियति, हाम्रो सरकारलाई कान नसुन्ने व्यथा लागेको छ। मलेसिया, कतार, दुबई जस्ता धेरै मुलुकमा नेपाली युवाहरू बन्धक बन्नु परेको पीडा सरकारले सुन्नै खोज्दैन। बरु उनीहरूको दुःख पसिनाबाट उठाएको रेमिटान्समा सरकार गर्व गर्छ। दैनिक जसो हामी ती युवाहरूको पीडालाई सुन्ने र बुझ्ने प्रयास गर्दै आएका छौँ। सरकारवालाहरूलाई ती नेपाली दाजुभाइ दिदी बहिनीको पीडा सुनाउने प्रयास गर्दै आएका छौँ। हामी हाम्रा दाजुभाइ दिदी बहिनीलाई अलपत्र छाड्दैनौँ, निरन्तर खबरदारी गर्छौँ। आजको कार्यक्रममा विदेशमा दुःख पाइरहेका नेपालीहरूको प्रतिनिधि आवाज तपाईँ सामु प्रस्तुत गर्दैछौँ। त्यहाँ नेपालीकै लागि सहज बनाउन नेपालीकै करबाट खोलिएका नेपाली राजदूतावासहरूले गरेको बेवास्ता खोतल्ने प्रयास गर्छौँ। हामीलाई आजको कार्यक्रमका लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली र वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले ती विदेशमा रहेका नेपालीको पीडा सुन्ने समय दिनुभएको छ। हामी उहाँहरूसँग पनि कुरा गर्ने प्रयास गर्नेछौँ अनि नेपालीहरूले पाएका दुःख पीडा समेटेर तयार पारिएको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424 मा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो एनसेल नम्बर 98 015 72 424 मा पनि तपाईहरू जोडिन सक्नुहुनेछ, जसमा तपाईहरूले भाइबर मार्फत अनियमितता र तपाईहरूको गुनासो जिज्ञासाको भिडियोहरू बनाएर पठाउन सक्नुहुनेछ। त्यस्तै हाम्रो अर्को नम्बर रहेको छ 98 84 011 037 मा पनि कल गर्न सक्नुहुनेछ। तपाईहरूले टिभी स्क्रिनमा देख्नु भएको नम्बर। हामीले कार्यक्रम अवधिभन्दा पछाडि पनि तपाईहरूको कल उठाउनेछौँ र तपाईहरूको गुनासो सुन्ने क्रम जारी राख्नेछौँ। अब लागौँ आजको विशेष विषयवस्तुतर्फ। मुलुकभित्र रोजगारी नपाएर हाम्रा नौजवान खाडीको चर्को घाममा पसिना बगाउन बाध्य छन्। विदेशमा गएर नेपालीले गर्ने काम भनेका 3D अर्थात् डान्स, डट्टी र डिफरेन्ट काम हो। यद्यपि त्यही वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको रेमिटान्स अर्थात् विप्रेषणले मुलुकको अर्थतन्त्र चलायमान बनाएको छ। हाम्रा राज्य हाँक्नेहरू स्वदेशका युवाहरूका लागि रोजगारी सिर्जना गर्ने भन्दा पनि युवाहरूलाई विदेश पठाउन उद्रेत छन्। तिनै युवाहरूले कल 24 मा हामीलाई धेरै गुनासो गरेका छन्। उनीहरूको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ। कोरोना महामारीका बीच अहिले ठूलो संख्यामा नेपालीहरू अल्पत्र परेका छन्, तर उनीहरूको उद्धारमा सरकारले चासो दिएको छैन। उल्टो महामारीका बीच रोजगारी गुमाएर
बेखर्ची भनेर स्वदेश फर्कनेहरूलाई सरकारले आफै खर्च बेहोर्नुपर्ने भनिरहेको छ। यस्तै विपदको बेला वैदेशिक रोजगारीमा गएका नेपालीहरूको सहायताका लागि भनेर वैदेशिक रोजगार कल्याणकारी कोषको स्थापना गरिएको हो। वैदेशिक रोजगार कल्याणकारी कोषमा 6 अर्ब रुपैयाँ भन्दा बढी रकम छ, तर त्यसलाई खर्च गर्न चाहँदैन सरकार। न त अनडकुमेन्ट रहेका ती नेपालीहरूलाई उद्धारका लागि विदेशमा रहेका राजदूतावासहरूले नै चासो राख्ने गरेका छन्। मलेसिया, कतार, साउदी अरब, दुबई जस्ता धेरै मुलुकमा सरकारका प्रतिनिधिहरूले मतलब नगरेका गुनासाहरू पनि प्रशस्तै छन्। राजदूतावासहरूले दिएका हटलाइन नम्बरहरू उठ्दैनन्, बल्ल तल्ल उठे पनि रेस्पोन्स हुँदैन। विदेशमा बेखर्ची भएका नेपालीका लागि उद्धार भन्दा पनि यसअघि पनि होटल क्वारेन्टिनमा राख्ने भन्दै सरकारले शुल्क निर्धारण गर्यो। नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको संख्या कुल 28,12,289 भन्दा बढी छ। कोभिड-19 को कारण विदेशबाट नेपालमा फर्कन चाहने नेपालीहरूको तथ्याङ्क हेर्ने हो भने श्रम अवधि सकिएर नेपाल फर्कन चाहनेहरूको संख्या 35,000 छ। नयाँ श्रम स्वीकृतिमा भएका तर रोजगारी गुमाएकाको संख्या 3 लाख छ। त्यस्तै पुनः श्रम स्वीकृति गराएर करार अवधिमा रोजगारी गुमाउनेको संख्या 5 लाख छ। त्यस्तै भिजिट भिसामा गएर रोजगारी गरेर बसेका तर कोरोनाको कारण अल्पत्र पर्नेको संख्या 10,000 छ। त्यस्तै अवैध तरिकाले विदेशमा बसेर अहिले आम माफी पाउनेको संख्या मात्र 25,000 छ। स्वैच्छिक रूपले फर्कन चाहनेको संख्या 20,000 छ। अध्ययन, व्यापार, व्यवसाय र पारिवारिक भेटघाटमा विदेशमा बसेकाहरूको संख्या 7 लाख छ। यसरी हेर्दा कुल नेपाल फर्कन चाहनेहरूको संख्या 15,90,000 रहेको छ। यति बेला विदेशमा रहेर विभिन्न समस्या भोगिरहेका हाम्रा नेपाली दाजुभाइहरूको समस्या र गुनासोहरू सुन्ने प्रयास र हामीले सम्बन्धित निकायलाई यस विषयमा जवाफदेहिता माग्ने प्रयास गरेका छौँ आजको कल 24 को श्रृङ्खलामा। यति बेला हामीसँग कहाँबाट को जोडिनु भएको छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म साउदी अरबबाट श्रीकृष्ण कार्की। साउदी अरबबाट श्रीकृष्ण कार्की। तपाईको गुनासो? मेरो गुनासो म नेपाल फर्किने भनेर बसेको 6 महिना भइसक्यो। कम्पनीले काम पनि दिएको छैन, नेपालबाट आएको एग्रिमेन्ट अनुसार तलब पनि दिएको छैन। कुटपिट गर्ने अनि धम्काउने, मारिदिन्छु भन्ने, अनि नेपालमा पनि मेन पावर कम्पनीहरूले खै अहिलेसम्म पनि केही वास्ता गरेको छैन। एमबिसीमा पनि कुरा गर्दाखेरि बाहना मात्रै गर्नुहुन्छ, नेपाल पठाउने कुरै गर्नुहुन्न। तपाईले साउदी अरब स्थित नेपाली दूतावाससँग सम्पर्क गर्नुभयो, आफूलाई दुःख भएको नेपाल फर्कन चाहेको गुनासो गर्नुभयो, उहाँहरूले कुनै पनि रेस्पोन्स गर्नु भएन? गर्नु भएको छैन अहिलेसम्म पनि। फोन गर्दाखेरि पनि अब त्यो हरि घिमिरे सर भन्ने हुनुहुन्छ दमाम हाम्रो एरिया हेर्ने, उहाँलाई फोन गर्दाखेरि खालि हेलो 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 मात्रै भन्नुहुन्छ, त्यसपछि फोनै राखिदिनुहुन्छ। मैले कतिपल्ट फोन गरेँ पछि पनि। पहिला त अब उहाँहरूले नै उहाँकै सम्बन्धमा फेरि कम्पनीमा फर्काउने काम भएको थियो। तपाईँहरूको एग्रिमेन्ट अनुसार तलब पनि दिलाउनेछौँ, 15-15 दिनमा तलब आउनेछ, तपाईँहरूको काम तपाईँहरूले भनेकै काम पनि दिनेछौँ भनेर पठाउनु भएको थियो। कम्पनीमा आएर अनि काम पनि भनेको ड्राइभरमा आएको लेबरमा काम लगाएँ। त्यसपछि अब स्यालेरीको त अब पुरै छोडौँ, स्यालेरी दिएको पनि छैन। तपाईँ कुन मेन पावरबाट साउदी अरब जानुभएको थियो? के कामको लागि जानुभएको हो? म पिङलाई स्थानमा अवस्थित हलसा मेन पावरबाट आएको, जसको सञ्चालक सुमन थापा। म ड्राइभरमा आएको, ट्रक ड्राइभरमा आएको। अहिले लेबर काम लगाएको थिएँ, म गर्दिनँ भनेपछि अनि मलाई रुममै राखिदिएछ, अरू कुनै पनि काम दिँदैन अझै। अनि मैले केही गल्ती पनि गरेको छैन, मेरो गाडी राम्रैसँग चलाएको, लाइसेन्स पनि बनाएको छ, सबै काम राम्रैसँग हुँदाखेरि पनि किन गर्दैन भन्दाखेरि त्यही नेपालमा कम्प्लेन गर्यो भनेर मलाई अहिले एकदम प्रेसर दिइरहेको छ यहाँ कम्पनीबाट। तपाईले जसले तपाईलाई साउदी अरब रोजगारीको लागि पुर्याउनु भयो, अल्सासा मेन पावर, उहाँसँग सम्पर्क गर्ने प्रयास गर्नुभयो? उहाँसँग अब धेरै सम्पर्क गरेँ। अब उहाँले पनि निकाल्छु भन्नुभएको अहिले 5-6 महिना भयो। निकाल्छु मात्रै भन्नुहुन्छ। अब मैले भनेको ननिकाल्न सक्ने भए पनि पठाएको एग्रिमेन्ट कतिमा पठाउनु भएको थियो र जुन काममा भनेर पठाउनु भएको थियो त्यो काम दिलाउनु भन्दाखेरि पनि उहाँले सक्नु भएको छैन, नेपाल निकाल्न पनि सक्नु भएको छैन। तपाईलाई कुन कामको लागि लगिएको थियो श्रीकृष्णजी? म ड्राइभरमा आएको, हेभी ड्राइभर। अहिले के काम गर्दै हुनुहुन्थ्यो तपाईँ?
अहिले पहिला ड्राइभरै दिएको थियो सुरुमा, अनि अहिले पछि नेपालमा कम्प्लेन गरिसकेपछि मलाई लेबर काममा हालिदिएको थियो। अनि म 1 महिना लेबर काम पनि गरेँ। अनि सुमन थापाले भन्यो मलाई भिडियो पठाइदिनु। अनि मैले भिडियो पठाइदिइसकेपछि फेरि ऊ भिडियो यहीँ पठाइदिएछ। त्यसपछि यहाँबाट मेरो फोन सबै छुटेर मलाई 1 महिनासम्म कसैसँग कन्ट्याक्ट गर्नै दिएन। थर्काउने, कहीँ कन्ट्याक्ट गर्नु नदिने, त्यसरी 1 महिनासम्म रुममा बन्धक बनाएर राख्यो। अनि त्यसपछि अहिले मैले साथीहरूको फोनबाट तपाईँहरूसँग सम्पर्क गरेर। श्रीकृष्णजी, तपाईको यो गुनासो, तपाईँ यति बेला साउदी अरबमा रोजगारी पनि गुमाएको अवस्थामा हुनुहुन्छ। एक त काठमाडौँको पिङ्गला स्थान स्थित अलसास ओभरसिजले तपाईँलाई हेभी ड्राइभरको लागि भनेर लिएर गएको थियो। अहिले तपाईँलाई अर्को काममा लगाइयो, लेबरको काममा। त्यो कामबाट पनि तपाईँ विगत 5 महिनादेखि निकालिनु भएको छ। अब यो विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग, वैदेशिक रोजगार विभागसँग र त्यसै गरी सम्भवतः परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग पनि यो विषयमा बुझ्नेछौँ। तपाईँको यो गुनासोको लागि धन्यवाद। हामी हाम्रो कार्यक्रमबाट तपाईँहरूको गुनासोलाई प्राथमिकताका साथ सम्बन्धित निकायसँग पुर्याउने कोसिस गर्नेछौँ। हामीसँग श्रीकृष्ण कार्की जोडिनु भएको थियो साउदी अरबबाट। उहाँ साउदी अरबमा अलसास ओभरसिजबाट जानुभएको थियो, तर त्यहाँ हेभी ड्राइभरको लागि भनेर लिएर गइएको थियो। अहिले उहाँ लेबरको काम गर्दै हुनुहुन्थ्यो। विगत 5 महिनादेखि त्यो काम पनि खोसिएको छ। अहिले नेपाल फर्कन चाहनुहुन्छ, तर मेन पावरले र दूतावासले वास्तै गरेन भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। यति बेला विदेशमा रहेका दाजुभाइहरूले, दिदीबहिनीहरूले हामीलाई गुनासो गरिरहनु भएको छ। अर्को को दाजुभाइ यति बेला हामीसँग जोडिनु भएको छ। उहाँसँग पनि हामी उहाँको गुनासो सुन्ने प्रयास गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? युकेबाट गणेश थापा बोलेको। कहाँबाट गणेशजी? युकेबाट गणेश थापा। हजुर। युकेबाट? हजुर। तपाईको गुनासो समस्या के थियो होला गणेशजी? हजुर, मेरो आफन्ती अस्ति त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि आउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ भिजिट भिसामा यहाँ घुम्नको लागि आउँदै हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ कतार एयरवेजको 1 वे बेसिकली आउने टिकट अनि जाने टिकट चाहिँ एमिरेट्स फ्लाइटको थियो। अनि कतार एयरवेजको स्टाफले उहाँलाई रोकेर तपाईँ यदि फर्किने टिकट कतारको छ भने चाहिँ तपाईँ जान सक्नुहुन्छ, नभए तपाईँ चाहिँ जान सक्नुहुन्न, या त टिकट कतार एयरवेजको रिटर्न टिकट पनि कतार एयरवेजको लिएर आउनुहोस् अनि मात्रै जान सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। हामीसँग एमिरेट्सको अलरेडी पेड गरेको टिकट थियो, तर यस्तो त हामीले कतै सुनेको पनि थिएन कि एउटै फ्लाइट हुनुपर्छ फर्किँदाखेरि पनि भन्ने। अनि त्यसपछि उहाँहरूले पनि के भन्नुभयो अनि म बुवालाई यदि तपाईँसँग त्यो कतार एयरवेजको रिटर्न टिकट छैन भने हामीले मिलाइदिन्छौँ। उहाँको रातिको 3:30 बजेको फ्लाइट थियो। यदि मिलाउन सक्नुहुन्न कतारको भने हामीले मिलाइदिन्छौँ यताउता भनेर उहाँहरूले पैसा कुराहरू पनि गर्नुभएछ। अनि हामीलाई चाहिँ अलिकति चित्त नबुझेर यो चाहिँ अरू मान्छेहरूले पनि दुःख नपाउनु भन्ने हिसाबले तपाईँहरूलाई सम्पर्क गर्न खोजेको। गणेशजी, जस्तो तपाईँको बुवा चाहिँ भिजिट भिसामा युके आउँदै हुनुहुन्थ्यो। हजुर। बुवालाई चाहिँ कतार एयरले जुन कतार एयरको टिकट, रिटर्न टिकट पनि सोही एयरको काट्नुपर्ने, नत्र जान नपाउने भनेर चाहिँ एउटा कतार एयरको कर्मचारीले भन्नुभयो, होइन? हजुर हजुर। तपाईँले बुझ्ने प्रयास गर्नुभयो के कारणले भनियो होला यो चाहिँ मैले त्यसपछि परराष्ट्र मन्त्रालयको वान अफ स्पोक वुमनसँग नि कुरा गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने यस्तो त नहुनु पर्ने हो, तर सम रिजन यदि कोरोनाले गर्दाखेरि यस्तो भएको हो भने यो छुट्टै कुरा, तर कुनै पनि हाम्रो सरकारी नियमहरू चाहिँ यस्तो खाले नियमहरू चाहिँ छैन। उहाँले के कारणले यस्तो भन्नुभएको उहाँसँग नै बुझ्नुहोस् भनेर भन्न कोसिस गर्नुभयो। तर सबभन्दा दुःख लाग्दो कुरा चाहिँ एउटा बुढो मान्छेलाई राति 2:30 बजी तपाईँ जान सक्नुहुन्न भनेपछि त उहाँ त हाम्रो त त्यो टिकट अलपत्र हुने भयो। त्यसमाथि आजभोलि पिसिआर फेरि गरेर जानुपर्छ, फेरि अर्को टिकट काटेर जाँदा फेरि अर्को पिसिआर गर्नु पर्यो, धेरै झन्झटिलो हुने हुँदाखेरि उहाँ बुवासँगबाट मैले उहाँहरूसँग पनि सम्पर्क गर्ने कोसिस गरेँ, तर यो कुरा उहाँले बिल्कुलै मान्नु भएन।
हामीहरूको भनाइ यति नै थियो कि जब रिटर्न टिकट छ उहाँहरूको, किन नै तपाईँको एयरलाइन्समै फर्किन पर्ने हो, किन यस्तो बाध्यता राख्नुहुन्छ? सरकार यदि तपाईँहरूसँग यो नियम नै छ भने कमसेकम यो चाहिँ पहिला भिसा ल्याउने ठाउँमा पनि बताइदिनुहोस्, या त ट्राभल एजेन्टलाई नै बताइदिनुहोस् कि यस्तै हुनुपर्छ भनेर। पछि हामीहरूलाई कसरी तपाईलाई परराष्ट्र मन्त्रालयको कर्मचारीलाई तपाईले यस विषयमा बुझ्न खोज्दाखेरि उहाँहरूले त यो सम्बन्धी नियम छ त भन्नुभएको छैन नि, होइन? छैन, उहाँहरूले भन्नुभएको छ यदि कोरोनाले गर्दा नितान्त व्यवसायको लागि, व्यापारको लागि यो कोभिडको कारणलाई देखाएर कतार एयरले आफ्नै मात्र एयर बुक गर्न खोजेको देखियो, होइन? हजुर। हस् गणेशजी, तपाईँको यो गुनासो हामी सम्बन्धित निकायसँग राख्ने कोसिस गर्नेछौँ। सम्भवतः परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पनि हामी टेलिफोन सम्पर्कमा जोड्ने कोसिस गर्नेछौँ। निर्धारित समयअनुसार हिजो नै उहाँसँग हामीले आजको श्रृङ्खलाको लागि समय मिलाएका थियौँ। यति बेला हामी तपाईहरूकै गुनासो सुनिरहेका छौँ, जो यति बेला परदेशमा रहनु भएको छ, विभिन्न समस्या भोगिरहनु भएको छ, गुनासो गर्ने माध्यम पाउनु भएको छैन भने कल 24 सँग तपाईहरू जोडिनु भएको छ। यति बेला अर्को गुनासो सुन्छौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म काठमाडौँ। कहाँबाट को बोल्नुभयो? म खास मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, जुगलगाउँ पालिका 2, तर म अहिले खास बसोबास चाहिँ म अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँबाट तपाईँको नाम? मेरो नाम रमेश तामाङ हो। तपाईँको गुनासो? मेरो गुनासो चाहिँ अब श्रीलङ्कामा 8 महिनादेखि बेपत्ता भएर बसिरहेको छु। मसँग 7 महिना भइसक्यो, कन्ट्याक्ट पनि विहीन भएको, कन्ट्याक्ट पनि भइरहेको छैन। मेरो श्रीमती चाहिँ श्रीलङ्कामा त्यसरी राखेर, अनि जुन मैले एजेन्टलाई कन्ट्याक्ट गर्दाखेरि पनि एजेन्टले पनि तपाईँको बुढी विदेश जान्छ यस्तो उस्तो भनेर मात्र कुरो लाउँछ, 2-3 दिनमा काम फाइनल हुन्छ भनेर अस्ति नि धेरैचोटि भनेको थियो। त्यसपछि मैले जति भने नि उसले यस्तो उस्तो के भनेन कि अब उसले यस्तो उस्तो मात्र हुन्छ, जान्छ मात्र भन्छ। तपाईँको श्रीमती यति बेला श्रीलङ्कामा बसिरहनु भएको छ? हजुर, मैले जुन श्रीलङ्काको एम्बेसीसँग पनि धेरैचोटि कन्ट्याक्ट गरेको, मैले गुगल एम्बेसीसँग नि धेरैचोटि कुरा गरेँ। एम्बेसीले पनि टेन्सन नगर्नु, हामी पठाइदिन्छु यस्तो उस्तो नेपाल भनेर भन्थ्यो। अनि अस्ति दसैँभन्दा अगाडि पठाउँछु भन्ने मान्छे अहिले त सम्भवै छैन भने के भन्नुहुन्छ। अनि अहिले मैले कन्ट्याक्ट पनि गरेको छैन एम्बेसीको मान्छेलाई नि। अब तपाईँको श्रीमती के कामको लागि, के कारणले गर्दाखेरि श्रीलङ्का जानुभएको थियो? मेरो बुढी खासमा कुवेत जान्छु भनेर गएको, एजेन्टले यस्तो उस्तो राम्रो हुन्छ के भनेर यस्तो उस्तो कुरा गरेर ललाइ फकाइ गरेर गएको। अनि जुन मैले त्यसको लागि भनेर अनि श्रीलङ्का गएको 3 जना गएको, 3 जना मध्येमा 2 जनाको उता विदेश पुगेर पनि पैसा पठाइसक्यो। मेरोलाई चाहिँ कस्तो गर्यो भने तपाईँको जुन ठ्याक्कै जानुपर्ने दिनमा उसले भिजाको पैसा, टिकटको पैसा तिरेन, अनि टिकटै च्यातेर त्यहाँबाट फालेर एयरपोर्टबाटै सिधै फर्काइदियो। अनि त्यहाँबाट त्यही भएर फसिरहेको छ। तपाईँलाई थाहा छ तपाईँको श्रीमतीलाई यसरी इलिगल रूपमा कुवेत लान्छु भनेर अहिले श्रीलङ्कामा लगेर अलपत्र बनाउने त्यो एजेन्टको नाम, त्यो व्यक्तिको नाम थाहा छ? त्यो मान्छे त मेरो नाम पनि थाहा छ, त्यो मान्छे मेरो मामाहरू जस्तै पर्छ। त्यो मान्छेको नम्बर सुत्ता छ मसँग। त्यो मान्छे तर मलाई फोन गर्छ, भेट्दैन। अस्ति मैले योभन्दा 2 दिन त्यो मान्छेको मसँग भोइस रेकर्ड सुत्ता छ। उहाँको नाम के हो? उहाँको नाम गणेश लामा हो। अहिले काठमाडौँतिर होला। मैले अस्ति एनसेलको नम्बर यता म माइती नेपालमा जान्छु भनेर एउटा त्यो म्यामहरूलाई दिनुभएको थियो, त्यहाँबाट उसले एनसेलको नम्बर अफ गरेर रहेछ। अनि जुन एनडिसीको नम्बरमा अहिले लागिरहेछ, तर कल चाहिँ रिसिभ गरिरहेछ। उहाँले यो कुवेत लिएर जानुभयो नि, जो महिलाहरूलाई, तपाईँको श्रीमती लगायत अन्य दिदीबहिनीलाई, उहाँको मेन पावर छ अथवा के छ? मेन पावर केही छैन म्याम। उसको के छ भने उसले यो नेपालबाट सिर्फ दिल्लीसम्म सप्लाई गर्ने काम हो। त्यहाँबाट सप्लाई गरेर उसले यताउति सबै जिम्मा नै उसले लिएको हुन्छ कि। अब नेपालबाट उहाँले दिल्लीसम्म, भारतसम्म पुर्याउने काम गर्नुहुन्छ, होइन? हजुर, भारतबाट नि उसको उता सबै सेटिङ मिलाउने पनि ऊ आफै हो। कुवेतमा घरेलु कामदारको लागि लिएर जानको लागि चाहिँ उहाँले सेटिङ मिलाउनुहुन्छ, होइन?
हजुर हजुर। अनि मैले धेरैचोटि फोन गरेर भन्छु मलाई त्यसो भए त तपाईँहरूको श्रीलङ्काको मान्छेको नम्बर दिनु नि त, म कुरो गर्छु भनेको। उसले तर मलाई त्यस्तो नम्बर केही दिनु भएन कि। अनि मैले किन यस्तो गरेको, तपाईँले के मसँग के तपाईँको केही मलाई बदला लिनु छ कि के हो, तपाईँ कस्तो खालको मान्छे हो, तपाईँलाई मैले मामा भनेर यत्रो विश्वास गर्थेँ कि तपाईँले यस्तो गरेपछि टिकटको पैसा नदिएपछि कुनै दिन तपाईँ त मेरो ठाउँमा कुनै बेला मलाई भेट्ला नि, त्यतिखेर अब भेट्दाखेरि मैले मामालाई मामा भन्दैन, मलाई यस्तो तनाव दिइरहेछ। मेरो सानो बच्चा छ, अनि त्यस्तो बच्चालाई छोडेर गएको छ। मेरो बुढीलाई मैले दिल्लीबाटै रिटर्न गर्दै भनेको, उसले दिल्लीबाट कहाँ हुन्छ भनेर मलाई उसले थर्काएको थियो कि त्यतिखेर दिल्लीबाट पनि। रमेशजी, हजुर हजुर। तपाईलाई थाहा छ नेपाल सरकारले यसरी घरेलु कामदारको लागि अवैध रूपमा पठाउन छोडिसकेको छ, नेपालको कानुनले दिँदैन। त्यसकारणले गर्दाखेरि तपाईको मामा पर्ने जसले यो सेटिङको काम गरिरहनु भएको थियो, यो एजेन्टको काम गर्नुभएको थियो, उहाँले दिल्ली हुँदै तपाईको श्रीमतीलाई लिएर गएर श्रीलङ्कामा अहिले अलपत्र बनाउनु भएको छ। तपाईको श्रीमतीले तपाईको श्रीमतीसँग गएका अरू अलपत्र परेका साथीहरूले त्यहाँको एम्बेसीसँग बुझ्ने प्रयास गर्नुभयो? त्यो त एमबीसीले नै उनीहरूलाई गएर भेटेको, तर एमबीसीले भेट्न गए पनि केही फरक परेन। किनभने जुन एमबीसी उनीहरू अहिले जेलमा राखेको रहेछ, जेलमा राखेर एमबीसीको मान्छेले अस्ति एकचोटि शुक्रबारको दिन भेट्न गएको थियो। अनि मेरो बुढीसँग नि कुरा भइरहेको थियो रे। मेरो बुढीले के भनिरहेको थियो भने अब हामीलाई यस्तो गरिरहेछ उस्तो गरिरहेछ, एजेन्टले यस्तो गरेर भनेर त्यस्तो भनिरहेछ। अनि एजेन्ट अब नेपालमा जहाँ गएपछि हामी नेपाल पुगेपछि एजेन्टलाई हामी छोड्ने कुनै हालतमा पनि छोड्नेवाला छैन भनेर त्यस्तो भनिरहेको थियो रे अस्ति। मसँग प्रायः जसो एजेन्ट कन्ट्याक्टमै हुन्छु म्याम। तपाईको श्रीमतीहरूले जो लग्ने व्यक्ति हुनुहुन्छ नि एजेन्टलाई, तपाईहरूले कति पैसा दिनुभएको थियो? हामीले त्यस्तोमा पैसै दिएन। उसले भन्यो कि यस्तो पैसै दिनै पर्दैन, यस्तो उस्तो, हामी तपाईँहरूलाई लिएर गएको बापत पनि उल्टो पैसा दिन्छु भनेर त्यस्तो भनेको। तपाईहरूलाई आर्थिक प्रलोभनमा पारेर यति बेला श्रीलङ्कामा लगेर तपाईँको श्रीमती लगायत अन्य दिदीबहिनीहरूलाई उहाँले अलपत्र पार्नु भएको छ है? जुन मेरो श्रीमती पठाउने व्यक्तिले पठाएको 6 जना छ रे त्यहाँ 30 जनाको ग्रुपमा। अनि अरू यताको अर्को पनि एजेन्ट रहेछ। मैले हिजोतिर अस्तिको दिन बुझेको थियो, जुन म यहाँ अहिले काठमाडौँमा बसिरहेको बेलामा मलाई एकजना मान्छे भेट्यो, त्यो मान्छेको पनि 6 जना छ रे। त्यो मेरो बुढी पठाउने एजेन्टको 6 जना, त्यसको 6 जना, अर्को खै अरूको त कसको छ कि त्यो थाहा भएन म्याम मलाई त। त्यो सबै दिदीबहिनीहरू मात्र हुनुहुन्छ त्यो 30 जनाको समूहमा? 30 जनाको समूहमा दिदीबहिनी मात्र हो म्याम। अब रमेशजी, अब यो विषयलाई हामी सम्बन्धित निकायसम्म उठाउने प्रयास गर्नेछौँ, तर तपाईको श्रीमतीलाई तपाईले अब अहिले गुनासो गर्दै हुनुहुन्छ। आखिर केही गर्नको लागि आफ्नो आर्थिक अवस्था हेरेर नै उहाँ विदेश जान तयार हुनुभयो। तपाईले सानो नाबालक बच्चा राखेर श्रीमतीलाई विदेश पठाउन बाध्य हुनुभयो। तर कुवेत लानको लागि यसरी यो इलिगल रूपमा जुन एजेन्टले भारतको बाटो हुँदै श्रीलङ्का पुर्याएर अलपत्र बनाउनु भएको छ, यसमा तपाईहरूको पनि कहीँ कतै दोष रहेको छ। किनकि नेपाल सरकारले घरेलु कामदारको लागि लान नपाउने नियम पहिला नै बनाइसकेको थियो। तपाईहरूलाई त्यो नियम सम्बन्धी जानकारी भएन होला। हामी अब सम्बन्धित व्यक्तिसँग यो विषयमा तपाईहरूको यो गुनासोलाई हामी प्राथमिकताका साथ उठाउने प्रयास गर्नेछौँ। रमेशजी, जानकारीको लागि धन्यवाद। हजुर, थ्याङ्क यू। यति बेला हामीसँग रमेश तामाङ जोडिनु भएको थियो काठमाडौँबाट। उहाँको श्रीमती जो एउटा दुधे बालकका बच्चा छोडेर जानुभएको थियो, जसलाई एजेन्टले कुवेत पुर्याइदिन्छु भनेर श्रीलङ्कामा अलपत्र बनाएको छ र श्रीलङ्काको जेलमा उहाँ हुनुहुन्छ। श्रीलङ्का स्थित दूतावाससँग पनि, नेपाली दूतावाससँग पनि सम्पर्क उहाँहरूले गर्नुभयो, तर दूतावासबाट त्यस्तो कुनै पहल भएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। उहाँको श्रीमतीसँगै करिब 30 जना दिदीबहिनीहरू यति बेला श्रीलङ्कामा अलपत्र अवस्थामा रहनु भएको छ। यति बेला हामीसँग अर्को कोही मित्र टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी हामीलाई गराउँदै हुनुहुन्छ प्राविधिक मित्रले। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, हामी कम्बोडियाबाट मरिनोज बस्नेत। म शेरबहादुर खड्का। कहाँबाट भन्नुभयो? कम्बोडियाबाट। कम्बोडियाबाट? हजुर। तपाईहरूको नाम?
मेरो नाम रिनोज बस्नेत। मेरो नाम शेरबहादुर खड्का। शेरबहादुर खड्का र रिनोद बस्नेत। हजुर। तपाईहरूको गुनासो? हजुर, भन्नु। हाम्रो गुनासो भनेको हामीले अक्टोबर 20 तारिकको नेपाली गते 4 गते हामीले हिमालयन एयरलाइन्सको प्लेन टिकट काटेका थियौँ। रु 72,000 नेपालीमा एउटा प्रति व्यक्ति नेपाली 72,000मा टिकट काटेको। तर हाम्रो विगत 4 महिना र 4-5 महिनादेखिको ओभरस्टेको कारणले यहाँको कम्बोडियाको अध्यागमन विभागबाट हामीलाई फिर्ता पठाइसकेपछि हामीले नेपाल एम्बेसीलाई के भन्यो भने हामीलाई सोही टिकटमा हामीलाई नेपाल फेरि फिर्ता गर्नु होला भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी मिलाउने प्रयास गर्छौँ भन्नुभयो। र अक्टोबर 20 को घटना हो यो। र आज यत्रो दिनसम्म आइसक्दा पनि केही नयाँ अपडेट नआएको हुनाले हामी बाध्य भएर प्रेसर गर्नको लागि अनलाइन अब लाइभ आउनु परेको। हामीसँग यो राजदूतावासले लेखेको कम्बोडियन इमिग्रेसनले लेखेको लेटर पनि छ। यो लेटर नै गलत भयो भन्ने कुरा छ इमिग्रेसनलाई, किनकि मिनिस्ट्री अफ फरेन अफेयर्समा लेख्नुपर्ने निवेदन एम्बेसीले चाहिँ डाइरेक्ट इमिग्रेसनमा लेखेको हुँदा इमिग्रेसन विभागले के भन्नुभयो भने हाम्रो कार्यक्षेत्रमा पर्दैन यो, हामीलाई मिनिस्ट्री अफ फरेन अफेयर्सबाट निवेदन आउनुपर्छ भन्दाखेरि हामी त्यस कारणले निवेदन गलत भएको कारणले हामी फर्किनु परेको अवस्थामा आज त्यो दिन राति 11 बजीसम्म पनि हाम्रो वासस्थानको ठेगाना नभएको र खाना बस्न दुइटै असुविधा भएपछि स्थानीय नेपाली दाइले नै ल लालसिंह खड्काजीले नै ल म यताउति बस्ने व्यवस्था गरिदिन्छु भनेपछि हामी आजसम्म चाहिँ 2-4 दिन भयो अलिकति सुविधामा बसिरहेका छौँ। हल्का सहज बनाइदिनु भएको छ उहाँले। शेरबहादुरजी र हेमन्तजी, तपाईहरूको समस्या चाहिँ जस्तो अब हिमालय एयरलाइन्सको तपाईहरूले अक्टोबर 20 तारिकमा टिकट काट्नु भएको थियो नेपाल फर्कनलाई हो? हजुर। त्यस पछाडि तपाईहरूको अहिलेसम्म आफ्नो के कस्तो कारणले गर्दाखेरि तपाईहरूको टिकट डिले भयो, जसको कारणले हिमालय एयरलाइन्सले यो विषयमा जवाफदेहिता दिएन, तपाईहरूले बुझ्ने प्रयास गर्नुभयो? हामीले जुन ट्राभल एजेन्सी मार्फत काटेका थियौँ उहाँले के भन्नुहुन्छ भने हामी यो काम गर्न सक्दैनौँ, तपाईँहरूले नेपाल एम्बेसी वा कुनै पनि सरकारी निकायलाई भन्नुहोस् भन्नुहुन्छ हामीले। र त्यस कारणले हामीले नेपाल एम्बेसीलाई थाइल्यान्ड एम्बेसीलाई हामीले बारम्बार पत्रचार गरिरहेका छौँ। हाम्रो निवेदन अनलाइन मार्फत हुन्छ कि लिखित हुन्छ, फोटो खिचेर हामी निरन्तर पठाइरहेका छौँ। तपाईले भन्नुभयो जस्तो एम्बेसीले दिएको निवेदन त्यो लेटरले गर्दाखेरि चाहिँ त्यसमा भएको त्रुटिको कारणले गर्दाखेरि हामी अहिले अलपत्र जस्तो अवस्थामा बसिरहेका छौँ, योबाट चाहिँ असुविधा हामीलाई पर्न गयो भनेर गुनासो गर्नुभएको छ। एम्बेसीले के गर्यो भन्नुहोस् त? हाम्रो विगत 4 महिनादेखि हामीले एम्बेसीलाई के भनेका थियौँ भने हाम्रो ओभरस्टे छ सर, हाम्रो ओभरस्टे मिलाइदिनु होला भन्दाखेरि एम्बेसीले के भन्नु भने ठिक छ हामी मिलाइदिन्छौँ गरिदिन्छौँ भन्नुभयो उहाँहरूले है। र उहाँहरूले के भन्नु भने 20 तारिक अब 20 अक्टोबर नेपाल एयरलाइन्स के भन्छ हिमालयन एयरलाइन्सको फ्लाइट आउँदैछ, तपाईँले त्यो टिकट काट्नुहोस् भन्नुभयो। जसरी पनि टिकट काट्नुहोस् भन्दाखेरि हामी विगत 10 महिनादेखि यहाँ फँसेर बसेको मान्छे, 10 महिना 9 महिना 1 वर्षका पनि छन् मान्छे, हामी 19 जना मान्छे 27 जना मान्छे फँसेर बसेको मान्छे, हामीसँग यत्रो पैसा छैन 72,000 तिर्न सक्दैनौँ भन्दाखेरि तपाईँले काट्नुपर्छ, अब तपाईँहरू यति बस्नुहुन्छ हामी उद्धार गर्न सक्दैनौँ भन्नुभयो। र ठिक छ भनेर हामीले घरमा फोन गऱ्यौँ। घरमा फोन गर्दाखेरि उहाँहरूले ठिक छ आउँछस् भने म मिलाइदिन्छु भन्नु कुरा गर्नु, सबैले ऋण बुझेर के गरेर सबैले रु 72,000 नेहरू नेपाली पैसा 72,000मा प्रति व्यक्तिको प्लेन टिकट काट्यौँ र पिसिआर टेस्टको $130 लाग्यो। अब 87,000 खर्च लाग्दा पनि अनि एम्बेसीले के भन्नुभयो भने ल मैले पठाइदिएको छु लेटर भन्नुभयो। लेटर पठाइदिनु भयो र त्यो लेटर हामीले त्यहाँको अध्यागमन विभागमा पुग्दाखेरि प्रवेश निषेध गरियो। यो लेटर हामीले उहाँहरूलाई देखायौँ पनि, हामीसँग लेटर पनि छ होइन। यो एउटा लेटर यहाँ नामसहितको लेटर छ, तपाईँले हेर्न सक्नुहुन्छ, नामसहितको लेटर छ। यो लेटर लिएर पुग्दाखेरि यो लेटर चाहिँ डाइरेक्ट एम्बेसीका सचिवले लेख्नु भएको रहेछ, प्रतिज्ञा राई भन्ने ज्यूले लेख्नु भएको रहेछ एम्बेसी सचिव। यो लेटर र एम्बेसीको सचिव प्रतिज्ञा राईले लेख्नु भएको रहेछ र यो लेटर चाहिँ डाइरेक्ट इमिग्रेसनलाई परेछ। र उहाँको इमिग्रेसनले के भन्नु भने यो इमिग्रेसनलाई लेख्ने चिठी होइन, यो यहाँको मिनिस्ट्री अफ फरेन अफेयर्सलाई लेख्नुहोस्, उहाँले चाहिँ हामीलाई चिठी लेख्नुहुन्छ अनि मात्रै यो काम हुन्छ भन्नुभयो। र अब हाम्रो 72,000 त गयो, उता 86-87,000 त गयो। त्यही पनि हामीले के भनेको छौँ भने 72,000 कि फिर्ता आउनु पऱ्यो कि त नेपाल त्यही पैसामा हामीलाई जसरी पनि नेपाल पुर्याइदिनु पऱ्यो भन्ने हामीले माग बारम्बार राख्दा पनि नेपाल एम्बेसीले उता परराष्ट्र मन्त्रालयमा प्रेसर गरिरहँदा पनि हिमालयन एयरलाइन्सद्वारा चाहिँ
अब केही रेस्पोन्स नआएपछि अब हामी चाहिँ लाइभ आउन बाध्य भयौँ। तपाईहरूको यो समस्यालाई तपाईहरू यति बेला यो एकदमै प्रतिकूल परिस्थितिसँग सामना गरेर बसिरहनु भएको छ कम्बोडियामा। हामी यो विषयलाई प्राथमिकताका साथ उठाउने प्रयास गर्नेछौँ। सम्बन्धित निकायलाई यो विषयमा हामी जवाफदेहिता माग्नेछौँ। तपाईहरूले गुनासो गर्नुभयो, हामीलाई सम्झेर त्यसको लागि धन्यवाद। हजुर, र हामीलाई अर्को कुरा, यहाँ लालसिंहजीले खाना बस्ने व्यवस्था गरिराख्नु भएको छ र उहाँ पनि अब एउटा सानो व्यवसाय गर्ने मान्छे, उहाँले पनि यति धेरै खर्च गरेर दिनको $90 $100 खर्च लाग्छ, त्यति खर्च म गर्न सक्दिनँ भनेपछि भाइहरूले आफ्नो व्यवस्था गर्नुपर्छ भन्दाखेरि हामीले त्यत्रो पैसा फसाइसकेछौँ। यहाँ आउने लागत हामीले पाएनौँ, हामीले यहाँ काम गरेको पैसा पाएको छैनौँ, जाँदाखेरि प्लेन टिकटको भाडा डुबिसक्यो। अब हामीले कसरी खाने भन्ने कुरामा चाहिँ हामीले एमबिसीलाई गर्दाखेरि हामी मिलाइन्छौँ भन्दाखेरि अब त नमिलेको अवस्था यहाँ। र यहाँको हाम्रो नेपाली दाजुभाइ स्थानीयले सानो व्यवसाय गरेर बस्नुहुने लालसिंह खड्काजीले हामीलाई अहिलेसम्म थोरै सानोतिनो हेल्प गरिराख्नु भएको छ, बाँच्नको लागि आधार दिइराख्नु भएको छ र तपाईँहरूले सम्बन्धित निकायलाई अलिक प्रेसर गर्नु पर्यो भन्ने कुरा हो। हस्, हामी हाम्रो तर्फबाट सम्बन्धित निकायलाई यो विषयमा जवाफदेहिता माग्ने प्रयास गर्नेछौँ र तपाईहरू नेपाली जो दाजुभाइ दिदीबहिनीहरू यति बेला अलपत्र अवस्थामा विदेशमा बसिरहनु भएको छ, विभिन्न समस्याहरू भोगिरहनु भएको छ, तपाईहरूको समस्यालाई हामी सम्बन्धित निकायसम्म तपाईहरूको गुनासोलाई पुर्याउने प्रयास गर्नेछौँ। विभिन्न स्थानमा यति बेला यो प्रतिकूल समयमा विभिन्न समस्या भोगिरहेका हाम्रा नेपाली दाजुभाइहरूको, हामी दिदीबहिनीहरूको समस्या सुनिरहेका छौँ कार्यक्रम कल 24 मा। यति बेला प्राविधिक मित्रले मलाई बताउँदै हुनुहुन्छ एकजना मित्र जोडिनु भएको छ टेलिफोन सम्पर्कमा भनेर। नमस्कार, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार म्याडम, म लालमणि विश्वकर्मा। तपाईको नाम? मेरो लालमणि सर, अलिकति क्लियर आएको छैन, एकचोटि पूर्ण भनिदिनुस् है। लालमणि विश्वकर्मा अर्घाखाँचीबाट। लालमणि विश्वकर्मा अर्घाखाँचीबाट। तपाईको गुनासो? मेरो गुनासो म्याडम यो वैदेशिक रोजगारीमा जाने क्रममा म्यान पावरबाट ठगी सम्बन्धीको थियो होइन। हजुर। यसमा चाहिँ उहाँहरूले 3 महिनाभित्रमा सबै काम गराइदिन्छ, यदि 3 महिनाभित्रमा कामहरू भएन भने तपाईँहरूको पैसा सबै फिर्ता हुन्छ भनेर भन्नुभएको थियो। त्यो हिसाबमा अब हामीले पनि हुन्छ होला भन्ने किसिमले एउटा विश्वासको आधारमा गरियो, कामहरू हुन्छ होला भन्दा भन्दा अब 3 महिनाबाट अर्को महिना सर्दा अहिले 1.5 वर्षसम्म भइसक्यो। उहाँहरूले पैसा पनि केही पैसा लिनुभएको थियो। म र मेरो साथी हो, खास हामी चाहिँ जानुपर्ने भनेर चेक रिपब्लिकको लागि उहाँहरूले भन्नुभएको थियो। अनि 2 लाख रुपियाँ पनि हाम्रो चाहिँ बुझाइसक्यौँ। त्यस पछाडि कामहरू हुन्छ होला भन्दा भन्दा उहाँहरूले अब तोकेको समयभन्दा धेरै भइसके पछाडि सोद्धाखेरि अनि अर्को महिना भन्दा भन्दा अहिले 1.5 वर्षसम्म पनि काम भइसकेन। अनि पैसा फिर्ता गरिदिनुहोस्, अब हामी चाहिँ उता काम नभइसके पछाडि त यतिकै बसेर पनि हुँदैन, तपाईँहरूले काम पनि गर्नु भएन, पैसा दिनुहोस्। अब त्यस पछाडि तपाईँहरूको लागि हामीले अब त्यस्तो नराम्रो गर्नुपर्ने कुरा पनि केही पनि छैन। ठिक छ, अब भनेको समयमा काम भएन, त्यो चाहिँ अब पैसाको लेनदेनको कुरालाई कहिलेसम्म हुन्छ भनेर एउटा समय पनि दियौँ। त्यो हुँदाखेरि उहाँहरूले हुन्छ अब 1-2 दिनमा दिन्छु, हप्ता दिनमा दिन्छु भन्ने, अनि त्यो पैसा पनि नदिने गर्दा गर्दा अहिले चाहिँ फोन पनि उठाउनु हुँदैन, उठाइसके पछाडि पनि अनि अनेक बहानाबाजी गर्ने त्यो खालको कुराहरू भइरहेको छ। तपाईहरूलाई चेक रिपब्लिक पठाइदिन्छु भन्ने व्यक्ति को हो? उहाँहरू 2 जना हुनुहुन्छ म्याडम, एउटा चाहिँ अविनाश बुढाथोकी अनि पार्वती खड्का भन्ने हुनुहुन्छ। रबिना बुढाथोकी र पार्वती खड्का? नै, अविनाश बुढाथोकी भन्ने एकजना। अविनाश बुढाथोकी र अनि पार्वती खड्का श्रेष्ठ भन्ने हुनुहुन्छ। उहाँ पार्वती खड्का। हजुर। अब तपाईहरू के कामको लागि जान खोज्नु भएको थियो? कति पैसा बुझाउनु भयो? हजुर, हामी चाहिँ उहाँहरूले वर्कर भिसामा भनेर गर्नुभएको थियो। अनि पैसा चाहिँ मेरो 2 लाख, साथीको 2 लाख गरेर 4 लाख रुपियाँ उहाँहरूलाई बुझाइसकेको। काम नभइसके पछाडि उहाँहरूको अब ग्यारेन्टी 3 महिनामै काम हुन्छ हाम्रो। अब तपाईँहरूलाई त्योभन्दा उताको टाइम धेरै लाग्दा पनि लाग्दैन, यदि भएन भने पैसा हामीले इमान्दारपूर्वक फिर्ता गर्छौँ भनेर उति बेला चाहिँ एउटा आश्वासन दिनुभएको थियो।
अनि त्यो हुँदाखेरि अझ 3 महिना बितिसके पछाडि ल अब हाम्रो त काम हुनुपर्ने हो, 3 महिना बितिसक्यो, तपाईँहरूले के गर्नुहुन्छ अब भन्दाखेरि पर्खिनु न 1 महिना अझै ढिलो हुने भयो भन्नुभयो। त्यस पछाडि ल ठिकै छ भने चाहिँ पर्ख्यो। फेरि अर्को महिना गर्दा गर्दा उहाँहरूले चाहिँ अहिले 1.5 वर्षसम्म भइसक्यो, काम पनि गर्नु भएन, पैसाहरू पनि फिर्ता गर्न सक्नु भएन। अनि फोन गर्दाखेरि फोन रिसिभ नगर्ने, त्यसले उठाएर चाहिँ अनेक हजुर, तपाईँको गुनासो हामी प्राथमिकताका साथ उठाउनेछौँ। तपाईको यो गुनासो तपाईहरूलाई चेक रिपब्लिक जाने अथवा पुर्याउने भनेर जो व्यक्तिले आश्वासन दिनुभयो, उहाँले करिब 1.5 वर्षसम्म तपाईहरूलाई उहाँहरूले यो समय बर्बाद गरेर अहिले सम्पर्कमा रहनु भएको छैन। उहाँहरूसँग पनि हामी यो विषयमा जवाफदेहिता माग्नेछौँ र सम्बन्धित निकायलाई पनि हामी यो विषयमा सोध्नेछौँ। तपाईको गुनासो हामीलाई गर्नुभयो, हामीलाई सम्झेर त्यसको लागि धन्यवाद। यो महान पर्वमा धेरै नेपाली दाजुभाइहरू नेपाल फर्कन पाउनु भएको छैन, जो यति बेला विभिन्न समस्या झेलेर विभिन्न बाध्यतासँग गुज्रिएर परदेशमा बस्न विवश हुनुभएको छ। उहाँहरूको विभिन्न समस्याहरू हामी सुनिरहेका छौँ। यति बेला कोही वैदेशिक रोजगारीमा गएर आफ्नो गुनासो गर्ने माध्यम नपाएको कारणले हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म पर्वतदेखि चन्दन पर्वतबाट चन्दन पौडेल। के पौडेल भन्नुभयो हजुरको नाम? चन्दन पौडेल। चन्दन पौडेल। चन्दनजी, के थियो होला तपाईँको गुनासो? मलाई एकजना शालिग्राम अर्याल भन्ने सरले पोल्यान्ड लगिदिन्छु भनेर मेरो पैसा 1.5 लाख लानु भएको थियो। 2 वर्ष भइसक्यो। उहाँले 58,000 पैसा रिटर्न दिनु भएको छ, 92,000 रिटर्न फिर्ता गर्न बाँकी छ। उहाँले पैसै दिन मान्नु भएको छैन कि अब दिन्छु भन्नुहुन्छ। आजभोलि त फोन पनि उठाउनुहुन्न उहाँले। कति वर्ष भयो तपाईँको पैसा उहाँले लिनुभएको? 2 वर्षभन्दा बढी भयो। शालिग्राम सरको के थियो? मेन पावर थियो अथवा उहाँ एजेन्ट हो अथवा के हो? एजेन्ट। उहाँले तपाईँलाई 2 वर्ष अगाडि पोल्यान्ड लान्छु भनेर तपाईँबाट पैसा लिनुभयो होइन? हजुर। अहिले कति पैसा तपाईँलाई फिर्ता गर्नुभयो? अब कति पैसा तपाईँले लिनुपर्नेछ? अब 58,000 फिर्ता दिनुभयो, 92,000 फिर्ता दिन बाँकी छ। तपाईँले अब 92,000 लिन बाँकी छ। उहाँसँग तपाईँले सम्पर्क गरेर मेरो पैसा दिनुहोस्, विगत 2 वर्ष भयो भन्दा उहाँको जवाफदेहिता कस्तो पाउनु भएको छ? उहाँले दिन्छु भाइ, मेरो जग्गा बेचेपछि दिन्छु भन्नुहुन्छ। उहाँको जग्गा नि अब सुनको जग्गा बिक्री नै हुँदैन, के हो 2 वर्ष भइसक्यो मलाई झुलाएको। दिन्न भाइ, जे गर्न सक्छस् गर भन्छ। कहिले खुवाइदिँदैन। शालिग्रामको नम्बर छ तपाईँसँग? छ सर। शालिग्रामजीको नम्बर, त्यस पछाडि तपाईँले पैसा दिनुभएको सम्पूर्ण डिटेलहरू हाम्रो प्राविधिक मित्रलाई तपाईँहरूले उपलब्ध गराइदिनुहोस्। हामी शालिग्रामजी र सम्बन्धित निकायसँग यो विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। तपाईँको यो गुनासो हामीलाई सम्झेर तपाईँले गुनासो गर्नुभयो, यसको लागि धन्यवाद। धन्यवाद हजुर, मेरो कुरा राख्न दिनुभएकोमा। यति बेला कुमार प्रसाद दाहाल, महानिर्देशक वैदेशिक रोजगार विभागका महानिर्देशक हामीसँग यति बेला फोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यी गुनासोहरू जो वैदेशिक रोजगारमा गएर भोगिरहनु भएको छ, हामी उहाँलाई यस विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद सर। अब तपाईँ महानिर्देशक हुनुहुन्छ वैदेशिक रोजगार विभागको, तर यहाँ यति धेरै गुनासो आएको छ, यति धेरै जो विदेशमा यति बेला अलपत्र रहनु भएको छ, मेन पावरहरूले ठगेको छ, मेन पावरले एउटा काम भनेर पठाएको छ, उहाँहरू अर्को काम गर्न विवश हुनुहुन्छ। यी लगायतका समस्याहरू निरन्तर रूपमा हाम्रो कार्यक्रममा आइरहेका छन्। सर, तपाईहरूलाई यो गुनासो आउँछ कि आउँदैन? गुनासो आउँदाखेरि ती मेन पावरहरूलाई तपाईँहरूले जुन निर्देशन पनि दिइरहनु भएको छ, त्यो निर्देशनहरू किन कार्यान्वयन हुँदैन? यी लगायतका विषयमा कुराकानी गर्नको लागि जोडेको छु सर। अब यो तपाईहरूले दिएको निर्देशन कार्यान्वयन किन हुँदैन सर?
अनि यस्तो छ हामीले के छ भने सम्बन्धित व्यक्तिको 3-4 विषयहरूमा हामी उजुरी दिने गर्छौँ। एउटा विषय भनेको त कसैले ठगी गरेको विषय हुनसक्छ अथवा कसैले विदेश पठाउँछु भनेर ठग्दै गरेको विषय हुन्छ। दोस्रो कुरो यहाँबाट सम्बन्धित देशमा पुगिसकेपछि भनेअनुसारको अथवा एग्रिमेन्ट अनुसारको काम नदिएको अथवा एग्रिमेन्ट अनुसारको काम नदिएको र अर्को एग्रिमेन्ट अनुसारको तलब नदिएको विषय अथवा फरक खालको काम लगाएको विषयमा यदि हामीलाई कुनै प्रकारको उजुरी आउँछ आएको पनि छ उजुरी र हामीले सम्बन्धित म्यानपावरलाई चिठी पनि लेखेका छौँ पनि हामीले गरेका छौँ र उहाँहरूले यदि त्यस्तो खालको छ भने उहाँहरू उजुरी गर्न सक्नुहुन्छ। हामीलाई अनलाइन मार्फत गर्न सक्नुहुन्छ, मेल मार्फत गर्न सक्नुहुन्छ र त्यसको उजुरी त हामीले लिइ पनि राखेका छौँ र सम्बन्धित म्यानपावर कम्पनीहरूलाई हामीले पत्राचार पनि गरेका छौँ। अब उहाँलाई कुमार सर यहाँ समस्या कहाँ रह्यो भन्दा सर अहिले भर्खरै एकजना साउदीबाट जोडिनु भएको श्रीकृष्ण कार्कीजीले हामीलाई दर्दनाक कहानी सुनाउनु भयो। उहाँ यति बेला जसले यो भोगिरहनु भएको छ श्रीकृष्णजी उहाँ कति जटिल परिस्थितिमा हुनुहुन्छ त्यो स्वयं उहाँले भोगिरहनु भएको छ। उहाँलाई हेभी ड्राइभरको लागि भनेर काठमाडौँको पिङ्गला स्थान स्थित अलसासा ओभरसिज कम्पनीले साउदी अरब पठायो तर उहाँ विगत 1 वर्षदेखि लेबरमा काम गर्दै हुनुहुन्थ्यो। 5 महिना भयो उहाँ कामबाट पनि यति बेला उहाँलाई निकालिएको। अब यति बेला उहाँ आफै खाने बस्ने कुन परिस्थितिमा हुनुहुन्छ त्यो तपाईले पनि बुझ्न सक्नुहुनेछ। तपाईहरूले निर्देशन पनि दिनुभयो, तपाईँ महानिर्देशक हुनुहुन्छ, वैदेशिक रोजगार विभागले अलसासालाई निर्देशन पनि दिनुभएको थियो यदि तपाईहरूले इलिगल काममा लगाउनु भएको छ एउटा काम भनेर अर्को काम गर्न लगाइरहनु भएको छ भनेर तपाईहरूले निर्देशन दिनुभयो तर एउटा मेन पावर कम्पनीले नेपाल सरकारको नियामक निकाय वैदेशिक रोजगार विभागको निर्देशन मान्न नसक्ने यो के सर यो के आधार होला? अब यस्तो कुरो के छ भने श्रीकृष्ण कार्कीजीको जहाँसम्म कुरो छ उहाँको विषयमा म पूर्ण रूपमा जानकार छु। उहाँको सम्पूर्ण घटनाक्रमहरूमा थाहा छ। उहाँको आफन्त वैदेशिक रोजगार विभागमा धाइरहनु भएको थियो। उहाँको दिदी स्वयं हामीसँग सम्पर्कमा आउनु भएको थियो। श्रीकृष्णजीको मलाई थाहा छ र यहाँले भनेअनुसार ह्याप्पी ड्राइभर भनेर लगेकोमा उहाँलाई क्लियरमा या लेबरमा काम गराएको प्रमाण मलाई 12 गते 11 गते होइन 12 गते अफिस लाग्छ। अफिस लागेको 10 बजे मलाई ल्याइदिनु होला। ल्याइदिनु भयो भने मैले उहाँलाई पटक यो प्रमाण मागेको छु कि तपाईँलाई 2-3 प्रमाणहरू मलाई दिनु। उहाँको अकामा बनिसकेकोले गर्दाखेरि नेपालमा ल्याउन अहिले गाह्रो छ उहाँलाई। एउटा समस्या अकामा भइसकेपछि हाम्रो देशको कानुन लागू हुँदैन, त्यो देशको कानुन लागू हुन्छ। र दोस्रो कुरो उहाँले अहिले एकदम राम्रो यो न्युज 24 मार्फत मलाई इन्फर्मेसन आयो। मैले उहाँलाई यो कुरो पोइन्ट पनि भनेको थिएँ तपाईलाई उहाँलाई तलब नदिएको कुरा अथवा एउटा कामबाट अर्को काममा लगाएको कुरा तपाईको मलाई चाहिँ एउटा प्रिन्ट मलाई दिनुहोस् म तुरुन्तै अलसासालाई कारबाही गर्छु भनेर मैले भनेको छु तर उहाँले त्यो प्रमाण अहिलेसम्म अलसासालाई तपाईहरूले श्रीकृष्णजीले मलाई जानकारी गराएअनुसार महानिर्देशकज्यू अलसासालाई तपाईहरूले यसअघि पनि निर्देशन दिइसक्नु भएको थियो तर अलसासाका जो सञ्चालक छन् तिनले यो नियम मानेनन् के सर? यो अलसासा र यो श्रीकृष्णजी त एउटा प्रतिनिधि पात्र मात्र भए। नेपाल सरकारको नियामक निकाय वैदेशिक रोजगार विभागले त्यस्ता धेरै मेन पावरहरूलाई निर्देशन दिएको छ। धेरै मेन पावरहरूले यसरी इलिगल रूपमा काममा पठाउने त्यसपछि ठगी गर्ने एउटा काम भनेर अर्को काममा लगाउने विदेशमा लगेर अलपत्र बनाउने लगायतका यी घटनाहरू सायद सबैभन्दा धेरै सञ्चार माध्यममा बज्ने समस्या र न्युज भनेकै यही रहेका छन्। तर किन यो महानिर्देशकज्यू यो तपाईहरूको वैदेशिक रोजगार विभागले दिएको निर्देशन कार्यान्वयन हुँदैन? समस्या यहाँ रह्यो के सर? यस्तो छ यहाँले ठिकै भन्नुभयो 854 मेन पावरहरूलाई सबैलाई रेगुलर गर्ने क्षमता वास्तवमा भन्ने भने वैदेशिक रोजगार विभागसँग त्यो इफिसियन्सी त एक्चुअली छैन। त्यही पनि हामीले एउटा प्रयास गरिराखेका छौँ र जतिजनाको उजुरी आएको छ त्यो उजुरीलाई भरसक सम्बोधन गर्ने मैले प्रयास गरेको छु। र कस्तो छ भने यो वैदेशिक रोजगारका समस्याहरू विभिन्न प्रकारका समस्याहरू छन्। अब त्यसमध्ये यहाँले उठाएको एउटा इस्यु एक प्रकारको इस्यु हो र म के भन्छु भने अब यसमा धेरै कुरा हामी नगरौँ र जसले अहिले यहाँले उठाएका इस्युहरू छन् ती उठाएका इस्युहरूलाई हामीलाई उजुरीमा दिनुहोस्। हामी त्यस सम्बन्धमा हामी फलोअप गर्छौँ र सम्बन्धित मेन पावरलाई हामी टकिङ गराउँछौँ अथवा हामी त्यसको समस्या समाधान गर्ने प्रयास हामी गर्छौँ।
अब महानिर्देशकज्यू तपाईँलाई म जानकारी गराएँ हामीसँग धेरै त्यस्ता वैदेशिक रोजगारीमा पुगेका आफन्त त्यसै गरी वैदेशिक रोजगारीमा स्वयं यति बेला यो प्रतिकूल समयमा विभिन्न समस्या भोगिरहेका र जटिल परिस्थिति सामना गरेर बस्न बाध्य दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष सम्पर्कमा जोडिएर गुनासो गरिरहनु भएको छ। जस्तो तपाईँहरूलाई एउटा यो विषय थाहा छ, एकजना सिन्धुपाल्चोकका रमेश तामाङ भन्ने व्यक्तिले हामीसँग एकदमै दर्दनाक जुन कथा सुनाउनु भएको छ। सुन्दा यो कथा जस्तो लाग्छ, भोग्नेलाई यो एकदमै जटिल रहेको छ। उहाँले बताउनु भयो एउटा दुधे बालखा छोडेर उहाँको श्रीमती एकजना एजेन्ट आफन्त पर्ने रमेशजीको मामा पर्ने व्यक्तिले उहाँलाई कुवेत पुर्याइदिन्छु भनेर भारत हुँदै श्रीलङ्का लानुभयो। यति बेला उहाँको श्रीमती श्रीलङ्कामा जेलमा हुनुहुन्छ। त्यहाँ उहाँको श्रीमती मात्र होइन, करिब 30 जना नेपाली चेलीबेटीहरू श्रीलङ्काको जेलमा श्रीलङ्कामा अलपत्र भएर बसेका छन्। यो विषय यहाँलाई जानकारी छ? यो विषय मलाई अहिले यहाँले जानकारी गराउनु भयो। मेरो विभागसम्म सायद निवेदन दिएको थियो भने पनि मेरो टेबलसम्म आइसकेको छैन। अब उहाँलाई मैले के अनुरोध गर्छु भने तपाईँहरूले आएर एउटा निवेदन दिनुहोस् या कुनै अनलाइन मार्फत मलाई चाहिँ एउटा कुनै उजुरी पठाइदिनुहोस्। अब के छ भने संस्थागत रूपमा नभएर असंस्थागत रूपमा पठाएका मान्छेहरू भनेका यी एजेन्टबाट गएका मान्छेहरू हुन्। एजेन्टले चाहिँ कुनै पनि प्रमाणहरू आफूसँग राखेको हुँदो रहेछ। मान्छे पठाउने न पैसा लिएको प्रमाण हुन्छ, न उसलाई समात्न सकिन्छ, न अथवा अनेक खालको बाहनामा यो छद्मवेशीहरू हुन्छन् यी एजेन्टहरू भनेका। त्यस कारणले यी छद्मवेशीहरूको नाम पनि, ठाउँ पनि र यिनीहरूको मोबाइल नम्बर पनि अलिक नक्कली हुन्छ। तर यदि तपाईँहरूले जे जति छ त्यो मलाई चाहिँ ल्याएर दिनु होला, म त्यो एजेन्टलाई समात्ने अथवा पक्राउ गर्ने प्रयास गर्छु। ती 30 जना नेपाली चेलीबेटीहरूले त्यहाँको दूतावाससँग पनि सम्पर्क गर्नुभएको छ। दूतावासबाट पनि खासै पहल भएन भनेर उहाँको आफन्तहरूले हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। अब यो विषयमा जसरी अब घरेलु कामदारको लागि खाडी मुलुकमा अवैध रूपले लानको लागि नेपाल सरकारले नियम नै बनाएको छ, कानुन नै बनाएको छ, तर यी कानुनहरू अझै पनि किन ती सर्वसाधारण जो वैदेशिक रोजगारीमा नगइकन आफ्नो चुलो बल्दैन भनेर ठानिरहेका छन्, जसको आय स्रोत छैन, उनीहरूसम्म यो लक्षित वर्गसम्म किन यस्ता नीति नियमहरूको प्रचार प्रसारण हुन सकेन? अब के छ भने प्रचार प्रसारको जहाँसम्म कुरो छ, हामीले यो विषयमा पर्याप्त मात्रामा प्रचार प्रसार हामीले गरेका छौँ। तपाईँहरू ठगिनु होला भनेर विभिन्न जिङ्गलहरू बनाएर विभिन्न ठाउँहरूमा हामीले प्रचार प्रसार नगरेको होइन। वैदेशिक रोजगार कोडबाट पनि भइराखेको छ र हामीले पनि प्रचार प्रसार गरेका छौँ। विभिन्न एनजिओहरूबाट अथवा विभिन्न खालका सङ्घ संस्थाहरू मार्फत हामीले नगरेको होइन, गरिएको छ। तर के छ भने हामीले जुन तरिकाले भइराखेको छ, वैदेशिक रोजगारमा ठगिन्छ भन्ने कुरो लगभग वैदेशिक रोजगारमा जाने मानिसहरूलाई एक प्रकारको कन्सर्न छ, थाहा हुन्छ। तर यो अनेक खालका बाहनामा मानिसहरू ठग्ने क्रम र ठगिने क्रम पर्याप्त मात्रामा छ। तपाईँलाई थाहा छ, मैले एक हप्ता अगाडि पनि विभिन्न सोसियल मिडियाहरूमा प्रिन्ट गरेर विज्ञापन गरेर ठग्ने मान्छेहरूलाई चाहिँ कारवाही अगाडि बढाइसकेको छु। र जहाँसम्म यो श्रीलङ्कामा बस्ने बहिनीहरू जो अप्ठ्यारोमा पर्नु भएको छ, यो विषय पनि वास्तवमा एजेन्टहरूकै विषय हो र उहाँहरूको विषय हामीसँग लिएर आउनुहोस्। हामी यसलाई चाहिँ कसरी हुन्छ यसलाई समाधान गर्ने कोसिस गर्छौँ र सम्बन्धित दूतावाससँग पनि हामी कनेक्सनमा हुन्छौँ। हामी उहाँहरूलाई गरेर यसको समस्याको समाधान गर्न सक्छौँ। तर मुख्य कुरा के हो भने अहिलेको समय यस्तो समय रह्यो, यो संस्थागत रूपमा मेनपावर कम्पनीहरूबाट पनि केही हदसम्म ठगिने र असंस्थागत रूपमा चाहिँ विभिन्न एजेन्टहरूबाट पनि मानिसहरू ठगिने, विभिन्न देशहरूमा युरोप, अमेरिका, इजरायल पठाइदिन्छु भनेर पैसाहरू उठाउने कामहरू अहिले पनि भइराखेको छ भन्ने कुरो सुन्नमा आएको छ, जसलाई हामी निगरानी गरिराखेका छौँ। तर अब यसबाट चाहिँ जोगिनको लागि सम्बन्धित व्यक्ति त स्वयं कन्सियस हुनै पर्यो। र दोस्रो कुरो के भने यसको पोस्ट इफेक्ट अथवा आफू ठगिसकेपछि गर्ने काममा पनि उहाँहरूले चाहिँ आउनु पर्यो। विभिन्न खालका एम हाम्रो टोपैमा आउनु पर्यो। मेरो आफ्नै पनि पेज छ dahavkumar2015@gmail.com। तपाईँ यसमा पनि मलाई पठाउन सक्नुहुन्छ। यहाँले नम्बर पनि म यहाँलाई दिन्छु, 98511088 हो मेरो नम्बर। यसमा पनि तपाईँहरू फोन गर्न सक्नुहुन्छ। हामीले भरसक यस्तो ठगिने प्रवृत्तिलाई चाहिँ हामीले रेड ह्यान्डले समाएर कारवाही गर्ने हामीले काम चाहिँ गरिराखेका छौँ।
तर ब्याडलकले के हुन्छ भने उहाँहरू ठगिसकेपछि आफू फसिसकेपछि मात्रै त्यस्ता सूचनाहरू आउँछन् र जसले ठग्छ त्यो मान्छे फरार भइसकेको हुन्छ अथवा भागिसकेको हुन्छ अथवा अनेक खालका नाममा चाहिँ उसले छद्म नाम राखेको हुन्छ। महानिर्देशकज्यू, तपाईँको यो प्रतिबद्धताको लागि धन्यवाद। तपाईँले आफ्नो सम्पर्क नम्बर, आफ्नो जिमेल आइडी पनि दिनुभएको छ। धेरै मानिसहरूको धेरै वैदेशिक रोजगारीमा गइसके पछाडि गुनासो गर्ने र वैदेशिक रोजगारीमा जानेका आफन्तहरूको गुनासो के छ भने वैदेशिक रोजगार विभाग चाहिँ सशक्त रूपमा लागेन, जति रूपमा अवेरनेस हुनु पर्थ्यो, जति रूपमा यो सम्बन्धी जानकारी दिनु पर्थ्यो वैदेशिक रोजगार सम्बन्धी, यो चाहिँ पाइएन भन्ने गुनासो पनि रहेको छ। होइन, यहाँले भन्नुभयो यो गुनासोलाई म अस्वाभाविक मान्दिनँ, किनभने वैदेशिक रोजगार विभाग काठमाडौँमा छ र यो ठगिने काम चाहिँ नेपालको दूर दराज कुना कन्दरामा जहाँसुकै पनि यो ठग्ने र ठगिने क्रम। एउटा अचम्मको तपाईँलाई भन्छु, अस्ति मात्रै हामीले इनामबाट एउटा 19 वर्षको एउटा बालकै भन्छु, उसलाई चाहिँ 30 लाख रुपियाँ ठगिएको प्रहरीले पक्राउ गरेर काठमाडौँ पुर्याएको थियो। भनेपछि के छ भने विभिन्न ठाउँहरूमा विभिन्न दूर दराजहरूमा यो ठगिने क्रम बढिरहेको छ र हाम्रो प्रदेश स्तरीय कार्यालयहरू जम्मा 7वटा छन्। ती प्रदेश स्तरीय कार्यालयहरूको पनि र विभागको आफैले पनि निगरानी गर्ने अथवा यहाँ रेगुलेसन गर्नको लागि यसको इफिसियन्सी, यसको क्षमता विस्तार गर्नुपर्ने अवस्था छ। तर म के भन्छु भने जिल्ला प्रहरी कार्यालय अथवा जिल्ला प्रशासन कार्यालय अथवा विभिन्न खालका प्रदेशका श्रम कार्यालयहरू, वैदेशिक रोजगार कार्यालय, जहाँसुकै पनि विभागमा कार्यालयमा यहाँहरूले जहाँसुकै पनि आफ्नो उजुरी दिन सक्नुहुन्छ। यहाँहरूले भने जस्तो सबै प्रकारका यो वैदेशिक रोजगारका ठगीहरूलाई हामीले कभरेज त गर्न सकेका छैनौँ। जतिसुकै प्रतिबद्धता जनाए पनि यो विषय यस्तो जटिल विषय भएर गएको छ अहिलेको अवस्थामा। त्यसले गर्दा म के छ भने सर्वप्रथम सचेत हुन नि आग्रह गर्दछु र सचेत हुँदा हुँदै पनि यदि ठगिनुभयो भने उजुरी गर्नुहोस्। हामीले सकुन्जेलसम्म हामी चाहिँ यसलाई हामी निगरानीमा राख्ने कोसिस हामी गर्छौँ। जस्तो महानिर्देशकज्यू, हामीले सोच्दाखेरि अथवा सामान्य रूपमा हामीले बुझ्दाखेरि लाग्छ कि जो अलिकति अशिक्षित छन्, जो गरिबीबाट गुज्रिरहेका छन्, जसलाई केही पैसाको लोभले अथवा केही अपेक्षाले गर्दाखेरि उहाँहरू फस्न सजिलो फस्छन्, त्यो कारणले गर्दाखेरि ठगिएका छन् भनिन्छ। तर यहाँ त कन्सल्टेन्सीहरूले ठगेका छन्, एकाडेमीहरूले ठगेका छन्। जस्तो हामीलाई गुनासो गर्नुभएको थियो शिव रेग्मीले, उहाँलाई पोल्यान्ड लान्छु भनेर ललितपुरको टाइम्स एकाडेमी जसले ठगेको छ सर। पढे लेखेका मान्छेलाई कन्सल्टेन्सीले ठगिरहेको छ। यहाँ त नामै दिनुभयो, अब एकदमै खुसी लाग्यो मलाई। अब 12 गते नै म यो विषयमा गएर के त म उहाँलाई कमसेकम पनि एउटा मेल मार्फत मैले मेल पठाइदिएको छु। मेरो मेल मार्फत मेल गरेर मलाई एउटा फोन गरिदिनु होला कि मैले मेल पठाएको छु भनेर। म त्यो मेललाई प्रिन्ट गरेर तपाईँको त्यो जुन एकाडेमी भन्नुभयो त्यो एकाडेमीसँग म पुगिएको छु। अब यो नाम, ठाउँ र ठेगाना र व्यक्तिको नाम यति पत्ता लगाए अब छ भनेदेखि त यसमा कुनै गाह्रो पनि भएन। पछिल्लो समय हामीले भर्खरै महानिर्देशकज्यू तपाईँको प्रतिबद्धताको लागि धन्यवाद। जस्तो पछिल्लो समय हामीसँग धेरै ती दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीको सिलसिलामा ठगिनु भएकोले निरन्तर हामीसँग सम्पर्क गरिरहनु भएको थियो। हाम्रो 3वटै टोल फ्री नम्बरहरूमा भाइबर मार्फत उहाँहरूले बताएअनुसार हामीले यो गुनासोहरू सुनिरहँदाखेरि चाहिँ के पायौँ भने धेरै नेपालीहरू जसलाई हामी पढे लेखेका भन्छौँ, सहरी भेगमा बसेका छन्, जो इङ्ग्लिस मिडियम स्कुलमा पढेका छन्, आइएल्सको ट्राई गरिरहेका छन्, उहाँहरूसम्म ठगिएको छ। यसमा टाइम्स एउटा अथवा कोहलपुरमा चलाउने अर्को एउटा एकाडेमीको कन्सल्टेन्सीको हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो एकजना जो व्यक्ति ठगिनु भएको थियो। उहाँले यस्ता धेरैवटा कन्सल्टेन्सीले ठगिरहेका छन् सर। यस्तो छ, यहाँले भनेको कुरो एकदम सही कुरा हो। अहिले एजुकेसन कन्सल्टेन्सीहरूले वर्किङ भिसा दिन्छु अथवा लगेर काम वर्किङ भिसा काममा पठाइदिन्छु, कामको ग्यारेन्टी भने जस्ता चाहिँ विज्ञापनहरू राखेर चाहिँ कन्सल्टेन्सीहरू खोलिराखेको छ। अब यहाँले हामीले काठमाडौँका विभिन्न गल्लीहरूमा गएर हेऱ्यौँ भने पनि हामी यो बोर्डहरू, यस्ता बोर्डहरू हामी देख्न सक्छौँ। यो प्री कोभिडमा बिफोर कोभिडमा मैले यस्ता कन्सल्टेन्सीहरूलाई निगरानी पनि गरिराखेको थिएँ र अब पनि म यस्ता कन्सल्टेन्सीहरूलाई निगरानी गर्छु। यो तपाईँले भनेको कुरामा कुनै पनि असत्यता छैन, यो एकदम सत्य कुरा हो कि अहिले कन्सल्टेन्सीहरूले पनि एउटा त्यो मेन पावरको काम गरिराखेका छन्। यो कुरो सही कुरा हो। तर के छ भने यसमा चाहिँ अब मैले भनिहालेँ, अब नम्बर 1 त उहाँहरूको एटिच्युडलाई हामीले चाहिँ कसरी कोप गर्ने भन्ने खालको कुरा हो।
त्यसले गर्दाखेरि सर्वप्रथम चाहिँ जो ठगिनु भएको छ नम्बर 1 त नठगिनु, दोस्रो कुरो ठगिसक्नुभयो र तपाईँलाई 1-2 महिनाभित्र प्रतिबद्धता जनाएको समयभित्र कुनै प्रकारको विदेश पठाएन भन्दै भने अथवा त्यो सबै जे चिजमा तपाईँ कारोबार गर्नुहुन्छ त्यसको एउटा कागज गर्नुहोस् अथवा चेक दिँदाखेरि त्यो चेकको पनि फोटोकपी राख्नु। त्यस्तै गरेर तपाईँले कुनै आइआइबी मार्फत पैसा पठाउनु भएको छ भने त्यो आइआइबी मार्फत पैसा पठाएको पनि तपाईँ रेकर्ड राख्नुहोस्। या कुनै भोइस कल छ या कुनै एसएमएस छ भने त्यसको पनि एसएमएस र भोइस कलको पनि तपाईँले रेकर्ड राख्नुहोस्। किनभने जबसम्म तपाईँले कानुनी उपचारको लागि आउनुहुन्छ एउटा निश्चित प्रमाण नभइकन हामीले उपचार दिन पनि हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दा हो यहाँले भने जस्तो मैले भने काठमाडौँमा मात्रै होइन नेपालका सबै दूरदराजहरूमा यसरी ठगिएका छन् र यसको लागि चाहिँ हामीले एक प्रकारको निकै राम्रो अपरेसन गर्ने अथवा निगरानी गर्ने अनुगमन गर्नुपर्ने स्थिति छ र हाम्रो इफिसियन्सी पनि बढाउनु पर्ने स्थिति छ। एकातिर हाम्रा थुप्रै गुनासोहरू छन्, ती गुनासोहरूलाई सम्बोधन गर्न सक्ने अवस्था छैन र कतिपय यस्ता गुनासाहरू छन् जुन गुनासाहरूलाई अनुसन्धान गर्दै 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 जाँदाखेरि पछि ती गुनासाहरू ठग्ने पनि हुँदैनन्। हजुर, तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद महानिर्देशकज्यू। यति बेला हामीसँग परराष्ट्र मन्त्री प्रदीप गेवाली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग वैदेशिक रोजगार र त्यसैगरी परराष्ट्रका विषयमा कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। विजयादशमीको शुभकामना सर्वप्रथम त न्युज 24 टेलिभिजनबाट हजुरलाई। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। यहाँको टेलिभिजन परिवार र यहाँका सबै दर्शकहरू सबैमा मेरो तर्फबाट पनि दशैंको हार्दिक शुभकामना। हजुर, धन्यवाद। जस्तो मन्त्रीज्यू, धेरै नेपालीहरू यति बेला विदेशमा अलपत्र पर्नु भएको छ, हामीलाई धेरै गुनासोहरू गरिरहनु भएको छ। उनीहरूको उद्धारका लागि के कस्ता प्रयासहरू गरिरहेको छ नेपाल सरकारले? विश्वव्यापी कोरोना महामारीले संसारका प्रत्येक कुनालाई असर गरेको छ, यो यथार्थ हो र त्यस क्रममा वैदेशिक रोजगारीमा जानुभएका नेपालीहरू पनि समस्यामा पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ। कतिको रोजगारी गुमेको छ, कति टिकट भएर पनि समयमा फ्लाइटहरू हुन नपाउँदा अप्ठ्यारोमा पर्नुभएको छ, कतिको त्यही दुःखद निधन पनि भएको छ भने कति उपचारहरू गराइरहनु भएको छ। ती सबै समस्याहरूको बारेमा नेपाल सरकार पूर्ण रूपले परिचित छ। हामीले कोरोना सुरु भइसकेपछि सुरुका चरणहरूमा उहाँहरू जहाँ जहाँ हुनुहुन्छ तत्त ठाउँमा राहत पुर्याउने प्रयत्नहरू गऱ्यौँ। हाम्रा दूतावासहरू, सम्बन्धित कम्पनीहरू, विभिन्न ठाउँमा रहेका एनआरएलका साथीहरू, त्यहाँका स्थानीय च्यारिटी संस्थाहरूसँग मिलेर हामीले हजारौँ साथीहरूलाई त्यो ढङ्गले सहयोग पनि पुर्यायौँ र गएको जेठ महिनादेखि हामीले चाहिँ समस्यामा परेका नेपालीहरूलाई प्राथमिकताका साथ स्वदेश फर्काउने काममा सहजीकरण गरिरहेका छौँ। अब आजका मितिसम्म झन्डै 1,15,000 नेपालीहरू चाहिँ विदेशबाट स्वदेश फर्किनु भएको छ र यो क्रम निरन्तर जारी रहन्छ। हिजोका दिनहरूमा जति अप्ठ्यारो थियो अब फ्लाइटहरू अलि नियमित हुन थालेपछि र त्यही ठाउँहरूमा तत्त ठाउँहरूमा पनि कोरोनाको महामारी अलिक कम हुन थालेपछि केही सहज चाहिँ भएको छ। तर जो साथीहरू अझै पनि समस्यामा हुनुहुन्छ हाम्रो दूतावासहरूले उहाँहरूको राहतका लागि, उहाँहरूको उद्धारका लागि प्रयासहरू गरिरहनु भएको छ। मन्त्रीज्यू, जो हामीसँग जोडिनु भएको थियो विदेशमा यति बेला रोजगारीको सिलसिलामा गएर यो प्रतिकूल समयमा त्यहाँ जटिल समस्या भोगिरहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको सबैभन्दा ठुलो गुनासो चाहिँ के रह्यो भन्दा त्यहाँ स्थित नेपाली दूतावासहरूले हामीलाई रेस्पोन्स गरेन, हाम्रो समस्यालाई प्राथमिकताका साथ उठाइदिएन। म अब कहीँ एकाध ठाउँमा कतिपय रेस्पोन्समा कमी रहँदै रहेन त म भन्दिनँ, तर म यहाँलाई निवेदन गर्न चाहन्छु। मैले जुन अघि भने 1,15,000 भन्दा बढी नेपालीहरूको स्वदेश फिर्ती राजदूतावासहरूले सहजीकरण नगरेको भए त्यो सम्भवै हुँदैन थियो। हजारौँ साथीहरूलाई राहत राजदूतावासले सहजीकरण नगरेको भए सम्भवै हुँदैन थियो। सुरुका दिनहरूमा नियमित फ्लाइट नखुलुन्जेल हामीले समस्यामा परेका साथीहरूको प्राथमिकीकरण गरेका थियौँ, जसमा झन्डै 1,30,000 साथीहरू चाहिँ त्यो प्राथमिकीकरणमा पर्नु भएको थियो। ती सबैको डाटाबेस निर्माण गर्ने, डाटा कलेक्सन गर्ने काम चाहिँ यदि दूतावासहरूले नगरेको भए त्यो सम्भव हुँदैन थियो। त्यसो भएर दूतावासका साथीहरू अहोरात्र खटि नै रहनु भएको छ। तर कस्तो हुन्छ भने उदाहरणको निम्ति मानिलिउँ साउदी अरेबियाको कुरा गरौँ, त्यहाँ वैधानिक ढङ्गले
नै झन्डै 3.5 लाख र अरू विभिन्न ढङ्गले गर्दा 4 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ जो सङ्कटको बेलामा विभिन्न ढङ्गले नेपालसँग जोडिन चाहनुहुन्छ। अब दूतावासको आफ्नो सीमित साधन स्रोतहरू छन्, स्टाफहरू पनि सीमित छन्, त्यसले गर्दा कहिलेकाहीँ उहाँहरूले कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ टेलिफोन उठ्न नसकेको स्थिति हुनसक्छ। तर मैले यहाँलाई निवेदन गरेँ, तथ्यहरू नै बताएँ कि दूतावासहरूले सहजीकरण गरेर नै उहाँहरूलाई रेस्पोन्स गरेर नै यति ठुलो सङ्ख्यामा हामीले चाहिँ साथीहरूलाई भेट्याउन सक्यौँ भनेदेखि अलिकति धैर्यता गरेर उहाँहरूले निरन्तर सम्पर्क गरिरहनु भयो भनेदेखि दूतावासहरूले सम्पर्क नगर्ने, समन्वय नगर्ने, सहजीकरण नगर्ने, रेस्पोन्स नगर्ने भन्ने कुरा हुँदैन। हामी त्यो गर्नका लागि उहाँहरूलाई निरन्तर भनिरहेका छौँ। मन्त्रीज्यू, म तपाईँलाई एक दुईवटा यो विषय जानकारी गराउन गइरहेकी छु। भर्खरै हामीलाई टेलिफोन सम्पर्क गरेर भाइबर मार्फत जोडिएर धेरै नेपालीहरूले विदेशमा रोजगारीको सिलसिलामा जाँदाखेरि दूतावासले नै रेस्पोन्स नगरेको विषयमा गुनासो गरिरहनु भएको थियो, त्यहाँको हटलाइन नउठेको लगायतका विषयमा, जसले गर्दाखेरि दूतावासप्रति आम नेपालीहरू जो वैदेशिक रोजगारीमा जानुभएको छ र उहाँहरूको आफन्तको समेत जुन विश्वास नरहेको भनेर गुनासो गर्नुभएको थियो। जस्तो एउटा मानव तस्करी सम्बन्धी नै घटना रहेको छ, एउटा हामीलाई जानकारी गराउनु भएको थियो। सिन्धुपाल्चोकको रमेश तामाङ भनी उहाँको श्रीमती दुधे बालकका बच्चा छोडेर विदेश जान्छु भनेर एकजना उहाँको मामा पर्ने आफन्तले उहाँलाई इन्डिया हुँदै श्रीलङ्का पुर्याउनु भयो, कुवेत लान्छु भनेर। उहाँ श्रीलङ्कामा यति बेला अलपत्र अवस्थामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ। उहाँ मात्र होइन, उहाँसँगै करिब 30 जना नेपाली चेली बेटी बहिनीहरू, दिदी बहिनीहरू यति बेला श्रीलङ्काको जेलमा बसिरहनु भएको छ। श्रीलङ्का स्थित नेपाली दूतावासलाई यो विषयमा जानकारी गराउँदाखेरि पनि त्यहाँबाट उचित रेस्पोन्स नपाएको, त्यहाँबाट प्रतिक्रिया नगरिएको, देश झिकाउनलाई दूतावासले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह नगरेको भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। मन्त्रीज्यू, मलाई त्यो समस्याको बारेमा जानकारी छ। पहिलो कुरा त म यहाँलाई निवेदन गर्न चाहन्छु, सरकारले पटक पटक भनेको छ वैधानिक बाटोबाट मात्रै वैदेशिक रोजगारीमा जानुहोस्। सरकारले पटक पटक भनेको छ खाडीका मुलुकहरूमा यो हाउसमेडहरू, घरेलु कामदारको रूपमा महिलाहरूलाई पठाउन त्यो बन्देज छ, उहाँहरू जान मिल्दैन। तर यसो हुँदाहुँदै पनि अलिकति हाम्रो दिदीबहिनीहरूको अज्ञानताको फाइदा उठाएर र अलिकति चाहिँ यो विभिन्न खालका मानव बेचबिखनमा संलग्न व्यक्तिहरूको प्रलोभनले चाहिँ यस्ता घटनाहरू हुने गरेका छन्, जसका लागि हामीले पटक पटक रेस्पोन्सहरू गरेका छौँ। हामीले धेरै महिला दिदीबहिनीहरूलाई दिल्ली स्थित विभिन्न च्यारिटी संस्थाहरूको सहयोगमा उद्धार गरेका छौँ। बर्माको बाटो भएर लैजान ठिक्क परेका कोही 137 जना नेपालीहरूलाई हामीले मणिपुर र बर्माको म्यानमारको सिमानाबाट उद्धार गरेर फर्काएका छौँ। अरू धेरै त्यस्तो भारतबाट फर्किनु भएको छ। श्रीलङ्कामा त्यसरी पुगेका महिलाहरूलाई चाहिँ त्यहाँको अध्यागमनले उहाँहरूलाई थुनामा राखेको हामीलाई जानकारी छ र त्यो विषयलाई समाधान गर्नका निम्ति हामीले श्रीलङ्का सरकारसँग पत्राचार गरिरहेका छौँ। उहाँहरूलाई फर्काउने हाम्रो हरसम्भव कोसिस छ। तर तपाईँको कार्यक्रम मार्फत म आग्रह के गर्न चाहन्छु भनेदेखि यत्रो वैधानिक बाटो छँदैछ, वैधानिक ढङ्गले पहिलो कुरा त सबभर देशभित्रै रोजगारी गरौँ सरकारले भनिरहेको छ। होइन वैदेशिक रोजगारीमा जानु पर्यो भने पनि रजिस्टर्ड संस्थाहरू छन्, म्यान पावर एजेन्सीहरू, श्रम विभाग छ, के अरे वैदेशिक रोजगार विभाग छ, श्रम मन्त्रालय छ, यत्रो धेरै रेडियो टेलिभिजन पत्र पत्रिकाहरूबाट पटक पटक सूचना छ। खबरदार है तपाईँहरू मानव तस्करहरूको फेला पर्नु होला भनेर। अब त्यसमा ध्यान दिन त सबैले ध्यान दिनु पर्यो नि त। यस्ता अपराधहरू रोक्ने काम त सरकार नागरिक मिलेर मात्रै पो गर्न सकिन्छ र, होइन र? पक्कै पनि हो यो विषय। तर जुन लक्षित वर्गहरू जसले आफ्नो आम्दानीको स्रोत नेपालमा देखेका छैनन्, आफ्नो जीविकोपार्जन गर्नको लागि वैदेशिक रोजगारीलाई नै प्राथमिकता दिइरहेका छन्, ती वर्गसम्म हाम्रो नेपाल सरकारले दिनुपर्ने अथवा सञ्चार माध्यमले प्रचार प्रसारण गर्नुपर्ने यी प्रचार प्रसारण सामग्रीहरू वैदेशिक रोजगारीबाट नठगिनु होला भन्ने सन्देशमूलक सामग्रीहरू अझै पनि पुगेको पाइएको छैन। जस्तो कम्बोडियाबाट हामीलाई 2 जना दाजुभाइले हामीलाई सम्पर्क गरेर गुनासो गर्नुभएको थियो। उहाँहरू विगत 10 महिनादेखि कम्बोडियामा अलपत्र रूपमा बसिरहनु भएको थियो। यो कोभिडको कारणले गर्दाखेरि नेपाल फर्कन चाहनुहुन्थ्यो र उहाँहरूले थाइल्यान्ड स्थित नेपाली दूतावाससँग सम्पर्क गर्नुभयो। दूतावासको सचिव, थाइल्यान्ड स्थित नेपाली दूतावासको सचिव
प्रतिज्ञा राईले उहाँहरूलाई एउटा लेटर पनि दिनुभयो एम्बेसीको तर्फबाट। त्यो लेटर त्यहाँ अध्यागमनमा गइसके पछाडि यो लेटर हुँदैन भनेर उहाँहरू नेपाल फर्कन पाउनु भएको छैन। अहिले उहाँहरू अलपत्र अवस्थामा रहनु भएको छ। त्यसबारेमा पनि म एकदमै अपडेट छु। उहाँहरूसँग मेरो पनि कुराकानी भएको छ। भयो के भने अब कसरी उहाँहरू त्यहाँ जानुभयो, किन त्यस्तो विश्वास गर्नुभयो, कम्बोडिया भन्ने कस्तो देश हो, त्यसको अर्थतन्त्र कति साउन्ड छ भन्ने कुरा उहाँहरू जतिको मान्छेले किन बुझ्नु भएन, म आफै पनि छक्क परेको छु। त्यहाँ झन्डै 40 जना जति नेपालीहरू त्यसरी त्यहाँ पुग्नु भएको थियो, जसमध्येको एउटा लटलाई अस्ति हामीले हिमालय एयरलाइन्ससँग संयोजन गरेर उहाँहरू आउनुभएको, फर्किनु भयो, स्वदेश फर्किसक्नु भएको छ। तर जो अहिले 19 जना साथीहरू त्यहाँ, तपाईँले 2 जनाको कुरा गर्नुभयो, त्यस्तो 19 जना साथीहरू हुन्छ त्यहाँ, उहाँहरू बिजनेस भिसामा जानुभयो। अब बिजनेस भिसामा जानु भनेको सम्बन्धित देशले के बुझ्छ भन्दाखेरि उहाँहरूसँग पर्याप्त पैसा छ, त्यहाँ लगानी गर्न जाने हो भनेर बुझ्छ। टुरिस्ट भिसामा गएकाहरूको जुन ओभर स्टे बापत उहाँहरूले चाहिँ जुन फाइन तिर्नु पर्थ्यो, नेपाल दूतावासले कम्बोडिया सरकारसँग कुराकानी गरेर उहाँहरूको त्यो फाइन, उहाँको जरिमाना चाहिँ मिना गरेर उहाँहरूलाई फर्काइयो। तर बिजनेस भिसा भएको हुनाले उहाँहरूको जरिमाना मिना गर्न अलिकति कठिनाइ भयो र फेरि पनि हामीले कुराकानी गरेका छौँ र अहिले उहाँहरूले टिकट पनि काटिसक्नु भएको भन्ने हामीले सुन्यौँ र एयरपोर्टबाट उहाँहरूलाई फर्काएको स्थिति छ। त्यो टिकट कसरी संयोजन गरेर उहाँहरूलाई फेरि फर्काउन सकिन्छ र उहाँहरूको त्यहाँ त्यो ओभर स्टे बापतको जरिमाना चाहिँ मिना गर्नका लागि पनि हामी लागिरहेका छौँ। दूतावास अहोरात्र लागिरहेको छ। तर अहिले दूतावासलाई, अहिले सरकारलाई दोष दिनु अगाडि हामी कुन देशमा जाँदैछौँ, त्यो देशको स्ट्याटस कस्तो हो, यहाँ अस्ति मलाई एकजना पूर्व मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो सारा घरबार बेचेर मेरो गाउँका भाइहरू गएछन् भनेर भन्दै हुनुहुन्थ्यो। कम्बोडिया जस्तो देशमा सारा घरबार बेचेर जाने ठाउँ हो कि होइन, त्यो युरोप अमेरिका त पक्कै होइन होला। यति कुराहरू बुझेर गइदिनु भयो भनेदेखि यस्तो सङ्कट पर्दैन। तर म यहाँलाई निवेदन गर्न चाहौँ, त्यही कम्बोडियाबाट पनि हामीले 17 जना साथीहरूलाई फर्काइसकेका छौँ, बाँकी 19 जनालाई फर्काउँछौँ। कतिसम्म भने म तपाईँ मार्फत यो भन्ने पनि मौका पाएँ मैले। अस्ति इटाली लैजान्छु भनेर केही तस्करहरूले नेपाली सोझा नेपाली युवाहरूलाई लिबिया पुर्याए। लिबिया अहिले गृहयुद्धको चपेटामा परेको सबैभन्दा भयावह ठाउँ। त्यहाँ अलपत्र परेका 18 जना युवाहरूमध्ये हामीले 17 जनालाई फर्कायौँ। इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसनको सहयोग लिएर, UN मिसनको सहयोग लिएर, त्यहाँ चाहिँ शान्ति सेनाको सहयोग लिएर, तर 1 जनालाई हामीले बचाउन सकेनौँ। अब यस्तो बाटोमा सिरिया जाने, लिबिया जाने, महिला दिदीबहिनीहरू चाहिँ श्रीलङ्का जाने, यस्ता कुराहरू रोक्नको लागि नागरिकहरू आफै पनि सचेत हुनु पर्यो। म कयौँचोटि अमेरिका जाँदा भेट्छु, 12-13वटा देशहरू हुँदै 60 लाख 70 लाख खर्च गरेर चाहिँ के भन्दा अमेरिका छिर्ने नाममा चाहिँ ल्याटिन अमेरिकाको बाटो भएर पनि कतिपय मान्छेहरू आउन खोजिरहेको, यो जुन एउटा चाहिँ भ्रम छ कि विदेशमा पैसा फलेको छ र यहाँको घरबार सबै बेचेर भए पनि जानुपर्छ भन्ने यो कुरा हटाउनका लागि हामी सबै लाग्नुपर्छ। तर नेपाल सरकार एउटा अभिभावक हो। अप्ठ्यारोमा परेका नेपालीहरूलाई चाहिँ जुनसुकै ठाउँमा भए पनि जसरी भए पनि फर्काउनका लागि हामीले चाहिँ अहोरात्र खटिरहेका छौँ। हाम्रो मन्त्रालय, श्रम मन्त्रालय, हाम्रा दूतावासहरू त्यही काममा लागिरहेका छन्। जस्तो हामीलाई केही समय अगाडि भाइबर मार्फत जोडिएर गुनासो गर्नुभएको थियो श्रीकृष्ण कार्कीजीले। उहाँ साउदी अरबमा हुनुहुन्छ। यति बेला जुन मेन पावर कम्पनीले उहाँलाई हेभी ड्राइभरको लागि भनेर पठाएको थियो, लेबरमा काम लगायो। विगत 1 वर्ष उहाँले काम गर्नुभयो। विगत 5 महिनाबाट उहाँलाई कामबाट पनि निकालियो। उहाँ अहिले काम पनि छैन उहाँसँग, त्यस पछाडि उहाँको बस्ने व्यवस्थापन पनि छैन। यो जटिल समस्यामा उहाँ जुधिरहनु भएको छ। उहाँले त्यहाँको नेपाल दूतावासलाई पनि धेरै प्रयास गर्नुभयो यस विषयमा, म नेपाल फर्कन चाहन्छु अथवा आफ्नो गुनासोहरू राख्नुभयो। हामीले पनि हाम्रो तर्फबाट यो गुनासो आउने बित्तिकै विगतका श्रृङ्खलाहरूमा गुनासो यसरी आएको छ भनेर त्यहाँका राजदूतसँग कुराकानी गर्न खोज्यौँ। तर त्यति यो सान्दर्भिक अथवा त्यति छिटो छरितो चुस्त दुरुस्त रेस्पोन्स पाइनौँ। यस्तो छ, म तपाईँलाई कुरा बताउँ। श्रीलङ्काबाट के अरे साउदी अरेबियाबाट मात्रै 20,000 भन्दा बढी यस्तै समस्यामा, कार्की जस्तै समस्यामा पर्नुभएका साथीहरू फर्किरहनु भएको छ। अब साउदीको एउटा समस्या के छ भनेदेखि त्यहाँ नेपालका एयरलाइन्सहरूले उडान भर्छन्, तर त्यहाँको एयरलाइन्सको कुनै सिधा उडान यहाँ छैन। त्यसले गर्दाखेरि अलिकति चाहिँ उडान ढिलो हुँदाखेरि कतिपय साथीहरूको स्वदेश फिर्तीमा अलिकति ढिलाइ भइरहेको छ। म उहाँ कार्कीजीलाई आग्रह गर्न चाहन्छु, दूतावासमा या हाम्रो चाहिँ जेदा स्थित हाम्रो
वाणिज्य दूतावासमा सम्पर्क गर्नुहोला। तपाईँको समस्या जस्ताको तस्तै राख्नुहोला। यदि तपाईँलाई यहाँ गरिएको श्रम सम्झौताभन्दा फरक यहाँ तपाईँलाई जे शर्तमा जे काममा लगाउँछु भनेर पठाएको छ त्यो कामभन्दा फरक लगायो भनेदेखि त्यो पठाउने मेन पावर एजेन्सी विरुद्ध मुद्दा दायर हुन्छ, उनीहरूमाथि सजाय हुन्छ र उनीहरूबाट तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। त्यो समयमा तपाईँले जानकारी गराउनु पर्यो, जानुभन्दा अगाडि राम्रोसँग बुझ्नु पनि पर्यो, कागजहरू राम्रोसँग पढ्नु पनि पर्यो, जसले जे भन्यो त्यसमा आँखा चिम्लेर पत्याउनु पनि भएन होइन। तर अहिले तपाईँलाई जुन कठिनाइ परेको छ स्वदेश फर्किन चाहनुहुन्छ भनेदेखि त्यहाँ दूतावासमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। दूतावासले तपाईँलाई स्वदेश फर्किने व्यवस्था मिलाउँछ। जस्तो अब कतिपयको गुनासो गर्नुहुन्छ, दूतावासले हाम्रो कुरै सुनेन, दूतावासलाई कतिचोटि हामीले फोन गऱ्यौँ फोन उठेन भनेर, यदि दूतावासले फोन उठाएन अथवा दूतावासले कुरै सुनेन भनेर उहाँहरूले यसरी प्रतिक्रिया दिइरहनु भएको छ भने उहाँहरू अन्तिम समयमा चाहिँ उहाँहरूले कोसँग सम्पर्क गर्न सक्नुहुनेछ? अनि उहाँहरूले श्रम मन्त्रालयसँग पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। श्रम मन्त्रालयको वेबसाइटमा त्यहाँको सम्पर्कका भनौँ न सम्पर्क नम्बरहरू छन्। वैदेशिक रोजगार विभागमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, परराष्ट्र मन्त्रालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा मन्त्रालयका नम्बरहरू उपलब्ध छन्, उहाँहरूले सिधै नेपाल सम्पर्क गर्नुभए पनि हुन्छ। तर सजिलो चाहिँ आफ्नो देशको आफू बसिरहेको देशको दूतावास अथवा त्यहाँको वाणिज्य दूतावाससँग सम्पर्क गर्नुभयो भने त्यो सजिलो हुन्छ। तर त्यहाँ केही गरी उठेन, विभिन्न कारणले केही समस्याहरू भयो भने तपाईँहरूले श्रम मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयमा नेपालमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो यति बेला हामीलाई एकजना युके निवासी युकेमा बसिरहनु भएको मित्रले टेलिफोन सम्पर्क गर्नुभएको थियो, भाइबर मार्फत उहाँले हामीलाई जोडिएर जानकारी गराउँदै हुनुहुन्थ्यो। जस्तो उहाँको बुवा चाहिँ त्रिभुवन विमानस्थलबाट युके जाने जुन प्रोसेसमा हुनुहुन्थ्यो, जान खोजिरहनु भएको थियो, त्यति बेला चाहिँ उहाँलाई कतार एयरले चाहिँ तपाईहरूले जाने टिकट कतार एयरबाट काट्नुहुन्छ भने फर्किने रिटर्न टिकट पनि कतार एयरकै हुनुपर्छ, नत्र तपाईँहरू जान पाउनुहुन्न भनेर एकजना बुवालाई चाहिँ बेलुका 2 बजेको समयमा भन्नुभएछ। र कतार एयरको कर्मचारीले त्यसो भनिसके पछाडि उहाँको बुवा यति बेला युके जान पाउनु भएन। उहाँले कतार एयरसँग बुझ्दाखेरि चाहिँ फर्किने टिकट यहीँबाट काट्नुपर्छ भनेर भन्नुभएछ र उहाँले परराष्ट्र मन्त्रालयकै सम्बन्धित कर्मचारीसँग बुझ्दाखेरि चाहिँ त्यो नियम छैन, जुन एयरबाट तपाईँ जानुहुन्छ त्यही एयरबाट रिटर्न टिकट हुनुपर्छ भन्ने छैन भनेर जानकारी गराउनु भएको थियो रे। अब यो के हो सर? अब अहिले यो कोभिडको समयमा एयरबसहरूले चाहिँ एयरलाइन्स कम्पनीहरूले आफ्नो व्यापारको लागि पनि एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरेको जस्तो देखियो। अब यस विषयमा मलाई डिटेल त थाहा हुने कुरा पनि भएन, मेरो विषय पनि भएन र मेरो मन्त्रालयको विषय पनि भएन थियो। तर म के भन्न सक्छु भनेदेखि सामान्यतया उहाँ विदेश भिसामा जान खोज्नु भएको होला अथवा त्यहाँ आफ्नो आफन्तहरूलाई भेट्नको लागि इमिग्रेसनले चाहिँ उहाँको फर्किने कुराको सुनिश्चितता खोज्छ। तर फर्किने टिकट चाहिँ सम्बन्धित एयरलाइन्समै हुनुपर्छ भन्ने छैन, कुनै पनि एयरलाइन्समा उहाँको रिटर्न टिकट हुन सक्छ। राति 2 बजे भन्दा म अलिकति विश्वसनीय किन हुन सकिनँ भने जस्तो टिकट काट्दै थिएँ होइन, तपाईँ कहिले फर्किने हो भनेर टिकट काट्ने बेलामै उसले भनेको हुनुपर्छ होइन, त्यति बेला ध्यान पुग्यो कि पुगेन, नभए त्यहाँ गएर टिकटको कुरा त नहुनुपर्ने हो। तर पनि त्यस्तो केही समस्या रहेछ भने म पर्यटन मन्त्रालय मार्फत बुझ्न लगाउँला के विषय भएको। अब हजुरको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। धन्यवाद यहाँलाई पनि। यति बेला हामीसँग नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली जोडिनु भएको थियो, जो यति बेला परदेशमा रहेर विभिन्न समस्याहरू यो प्रतिकूल समयमा भोगिरहनु भएको छ, विभिन्न समस्या र जटिल परिस्थितिसँग जोडिरहनु भएको छ। ती आम दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई विश्वास गरेर कल 24मा समस्या र गुनासोहरू राख्नु भएको थियो र यो गुनासो र समस्याहरूलाई हामीले प्राथमिकताका साथ उठाएर वैदेशिक रोजगार विभागका महानिर्देशक र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग यस विषयमा उहाँहरूको समस्याको विषयमा कुराकानी गरेका छौँ आजको कार्यक्रम कल 24मा। कार्यक्रम कल 24 को आजको श्रृङ्खला यति नै। यदि तपाईहरूसँग पनि कुनै समस्या गुनासा र जिज्ञासा छन् भने तपाईहरूले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेको छ
1660-011-2424 तपाईहरूले कल गर्न सक्नुहुनेछ र एनसेल प्रयोग गर्नुहुन्छ भने 98-015-72-424 पनि तपाईहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको क्षेत्रमा भएका तपाईँसँग भएका कुनै गुनासो र अनियमितताको भिडियोहरू पनि बनाएर पठाउन सक्नुहुनेछ। त्यसैगरी 98-84-011-037 पनि कल गर्न सक्नुहुनेछ। तपाईहरूको विजयादशमी शुभ र सुखद रहोस्, शुभकामना। हामी भोलि अर्को नयाँ श्रृङ्खला र फलोअप रिपोर्टका साथ कार्यक्रम कल 24 लिएर उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।